आज फागुन 7 गते प्रजातन्त्र दिवस। जहानिया राणा शासन अन्त्य भई प्रजातन्त्र स्थापना भएको सम्झनामा विभिन्न कार्यक्रम गरी मनाइँदै राष्ट्र जोगाउने हो भने हामीलाई साथ दिनुहोस्, पूर्व राजा ज्ञानेन्द्र शाहको भनाई। शाहले भने हाम्रो त्यागलाई कमजोरी नठानियोस्। संसद सडकको एउटै स्वर, जस्टिस फर प्रकृति लम्साल। प्रकृतिका लागि न्याय माग्दै अनेरा सोभियु क्रान्तिकारीको प्रदर्शन। ओडिसाको घटना समाधान नगरे एनओसी रोक्ने सरकारको चेतावनी। प्रकृति लम्साल मृत्यु प्रकरणमा ओडिसा प्रदेश सरकारले बनायो उच्चस्तरीय छानबिन समिति। परराष्ट्र संयन्त्रको पुनर्संरचना आवश्यक देखिएको रासोपाका सांसद सोनी मुवाग्लेको टिप्पणी। प्रकृति लम्सालको निधनप्रति राष्ट्रिय सभाद्वारा दुःख व्यक्त, न्यायका लागि कूटनीतिक पहल गर्न आग्रह। मृतक प्रकृतिका पिता भन्छन् हेरासमेन्ट र ब्ल्याकमेलिङ भएको सूचना पाएका छौं। सरकारलाई चन्द्र भण्डारीको प्रश्न, ओडिसाबाट नेपाली विद्यार्थीको उद्धार गर्न कसले रोकेको छ? राष्ट्रिय सभा सदस्य कृष्ण बहादुर रोकायाले भने संविधान र व्यवस्थामाथि आक्रमण हुँदैछ। संसदलाई नजरअन्दाज गरेर अध्यादेश ल्याउनु गलत भएको नेपाली कांग्रेसका सांसद एनपी साउदको जिकिर। सरकारले ल्याएका अध्यादेशहरू देशको हितमा नभएको राष्ट्रिय मुक्ति पार्टी नेपालका अध्यक्ष राजेन्द्र महतोको टिप्पणी। अध्यादेश फिर्ता हुनुपर्छ, विधेयक मार्फत प्रक्रिया अघि बढी गुण दोष केलाउँछौं। एकीकृत समाजवादीको प्रतिक्रिया। सामाजिक सञ्जाल सम्बन्धी विधेयक जस्ताको त्यस्तै पारित गर्न नमिल्ने नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाको भनाई। सरकारले सदनप्रति देखाएको व्यवहारले लज्जाबोध भयो, राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद तोसीमा कार्कीको भनाई। प्रधानमन्त्री ओली विरुद्ध भीम रावलको 15 बुँदे आरोप। रावलले भने जनताप्रति जिम्मेवार छैनन्। शेरा दरबार काण्डमा प्रचण्डले ओठे जवाफ दिएको नेकपा एमालेका नेता सूर्य थापाको टिप्पणी। जनयुद्ध नेपाली क्रान्तिको प्रमुख खम्बा भएको नेकपा माओवादीका नेता शक्ति बहादुर बस्नेतको टिप्पणी। कांग्रेस सत्तापक्ष हो तर सरकारमा छैन, कांग्रेस नेता डाक्टर शेखर कोइरालाको भनाई। महाधिवेशन गर्न तातिए कांग्रेसका भातृ संस्थाहरू। नेवी संघको भने चैत्र मसान्तभित्र असम्भव। कुलमानप्रति ऊर्जा मन्त्री रुष्ट, संसदमै भने कुलमानले सरकारलाई टेर्नुहुन्न। जलविद्युत आयोजनाहरूको ठेक्कामा लेनदेन भएको पुष्टि गर्न प्रचण्डलाई ऊर्जा मन्त्री दीपक खड्काको चुनौती। नेपालमा एमसीसी परियोजना स्थगित, सुशासन अभावले विकास निर्माणले पूर्णता पाउन नसकेको नेकपा एमालेका सांसद सुहाङ नेमवाङको भनाई। कानून निर्माणमा संसद नै अनिर्णयको बन्दी बन्नु अनिष्टको संकेत भएको रासोपाका सांसद विराज भक्त श्रेष्ठको टिप्पणी। कांग्रेसले राष्ट्र निर्माणमा युवाको योगदान र तथ्यमा आधारित प्रचार अभियान सञ्चालन गर्ने। अनलाइन मार्फत हुने व्यापारिक कारोबार नियमन गर्न विद्युतीय कारोबार विधेयक ल्याइएको उद्योग मन्त्री दामोदर भण्डारीको भनाई। ई कमर्स विधेयक 2081 प्रतिनिधि सभाबाट सर्वसम्मतिले पारित। बजेट खर्च गर्न प्रदेश सरकारहरू अझै असक्षम। सचिव कुट्ने वडाध्यक्ष गुरुङलाई 10 दिन हिरासतमा राख्न अनुमति। नेप्सेमा दोहोरो अङ्कको वृद्धि, 10 अर्ब 43 करोडको कारोबार। अन्तर्राष्ट्रिय खबरमा न्युयोर्कमा नेपाली म्युजिक एन्ड फिल्म अवार्ड हुने। टर्कीद्वारा सिरियालाई दमास्कस विमानस्थलको मर्मत सम्भारमा सहयोग। इजिप्टका राष्ट्रपति र विश्व यहुदी कांग्रेसका प्रमुखद्वारा मध्यपूर्वको अवस्थाबारे छलफल। अमेरिकाको केन्टकीमा बाढीबाट मृत्यु हुनेको संख्या 11 पुग्यो। टोरन्टोमा अवतरणका क्रममा विमान पल्टियो, 3 जना गम्भीर घाइते। पश्चिमी मालीमा अवैध सुनखानी भत्किँदा मृत्यु हुनेको संख्या 50 पुग्यो। खेल खबरमा नेपाली कबड्डी टोली मैत्रीपूर्ण खेलका लागि बंगलादेश प्रस्थान। फागुनको दोस्रो सातादेखि 7औं सम्झना कप अन्तर्राष्ट्रिय टेबल टेनिस प्रतियोगिता हुने। केपी ओली कपमा 2 विदेशी सहित 9 वटा टोलीले खेल्ने र विराट गोल्ड कप फुटबलमा नेपाल र भारतका 10 टोली सहभागी हुने। र आजको हेल्थ टिप्समा रहनेछ के हो संसारकै सबैभन्दा स्वास्थ्यवर्धक खानेकुरा, यस विषयमा विशेष जानकारी। Let me in, Korean aesthetic for your beautiful life. दर्शक महानुभाव नमस्कार। समाचार पार्टी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। आज मिति 2081 फागुन 7 गते बुधबार, नेपाल सम्बत 1145 सन् 2025 फेब्रुअरी 19 तारिक, फागुन कृष्ण पक्षको सप्तमी तिथि। आज प्रजातन्त्र दिवस र निर्वाचन दिवस पनि। सदाझै आज पनि हामी उपस्थित भएका छौं आजका मुख्य समाचार, ब्रेकिङ न्यूज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नु होला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ ठाउँ शहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। आज
फागुन 7 गते प्रजातन्त्र दिवस देशभर सार्वजनिक बिदा। एकतन्त्रीय जहानिया राणा शासन अन्त्य भई प्रजातन्त्र स्थापना भएको सम्झनामा विभिन्न कार्यक्रम गरी मनाइँदै। यस सम्बन्धी प्रसङ्गबाट आज प्रजातन्त्र दिवस मनाइँदैछ। विक्रम सम्वत 2007 फागुन 7 गते एकतन्त्रीय जहानिया राणा शासन अन्त्य भई प्रजातन्त्र स्थापना भएको सम्झनामा प्रत्येक वर्ष फागुन 7 गते विभिन्न कार्यक्रम गरी प्रजातन्त्र दिवस मनाइन्छ। यसपालि 3 दिनसम्म विभिन्न कार्यक्रम गरी प्रजातन्त्र दिवस मनाउन सरकारले आह्वान गरेको छ भने आज देशभर सार्वजनिक बिदा समेत दिएको छ। प्रजातन्त्र दिवसका दिन सैनिक मञ्च टुँडिखेलमा विशेष समारोहको आयोजना गरिएको छ। समारोहमा राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, सभामुख, मन्त्री लगायत सरकारका उच्च पदस्थहरूको सहभागिता रहनेछ। फागुन 7 गतेकै जगमा टेकेर विक्रम सम्वत 2046 चैत्र 26 गते प्रजातन्त्र पुनर्स्थापना भएको थियो भने विक्रम सम्वत 2063 वैशाख 11 गते लोकतन्त्र प्राप्त भएको थियो। यसै पृष्ठभूमिमा 2065 जेठ 15 गते पहिलो संविधान सभाले नेपाललाई संघीय लोकतान्त्रिक गणतन्त्रात्मक मुलुकका रूपमा स्थापित गरेको छ। दोस्रो संविधान सभाले विक्रम सम्वत 2072 असोज 3 गते संविधान जारी गरेको थियो। पूर्व राजा ज्ञानेन्द्र शाहले राष्ट्र जोगाउने हो भने आफूलाई साथ दिन देशवासीलाई आह्वान गरेका छन्। प्रजातन्त्र दिवसको अवसरमा शुभकामना सन्देश जारी गर्दै पूर्व राजा शाहले देशको समृद्धि र उन्नतिका लागि आफूलाई साथ दिन आह्वान गरेका हुन्। देशका निम्ति र राष्ट्रका खातिर हाम्रो समर्पण निष्ठा सधैँ हुनेछ। राष्ट्र रक्षाका निम्ति सबैको अनुशासन र इमानदार प्रयत्न हुनुपर्दछ। हामीले पहिले पनि राष्ट्रिय समस्या सुल्झियोस् भनेर त्याग गरेका हौं। अब नेपालको उन्नतिको लागि हामीबाट अरू के त्याग गर्नुपर्ने हो हामी तयार छौं, पूर्व राजा शाहले भिडियो सन्देशमा भनेका। अब समय आयो राष्ट्र जोगाउने हो भने, राष्ट्रिय एकता कायम राख्ने हो भने देशको समृद्धि र उन्नतिका निमित्त हामीलाई साथ दिन सबै देशवासीलाई आह्वान गर्दछौं। देशमा कुनै संकट नआओस् भनेर उदारता राख्दै आफूले त्याग गरेको उनको भनाइ छ। तर उक्त त्यागलाई कमजोरीको रूपमा नलिन उनले चेतावनी दिएका छन्। हाम्रो यो नेपाल देशभक्त पुर्खाहरूले फलाएको र फुलाएको सुन्दर राष्ट्र हो। यो राष्ट्रमा कुनै संकट नआओस् भन्ने हाम्रो परिकल्पना हो। त्यसैले राष्ट्रको हितमा हामीले उदारता राख्दै आयौं। त्यति मात्रै होइन, हामीले जनताको भलो होस् भनेर आफ्नो ओहदा सुख सुविधालाई पनि त्याग गरेका हौं। त्यागले कसैको कद सानो हुने होइन, त्यस्तो भाव कसैले पनि कमजोरी ठान्नु हुँदैन। कतै कुनै पनि पक्ष नगरी सबैलाई समेटेर जाने हाम्रो अभिलाषा हो। हाम्रो त्यागको अर्थ आशय पनि त्यही नै हो उनको भनाइ छ। आफ्नो इतिहासलाई नाश गरेर उँभो लाग्न सकिँदैन भन्ने कुराको हिक्का राख्नुपर्ने पूर्व राजा शाहले बताएका छन्। उनी भन्छन्, हाम्रो इतिहासलाई नाश गरेर पहिचानको अपमान गरेर हामी उँभो लाग्दैनौं भन्ने कुराको हिक्का राखेर हामी अघि बढौं। विगतका कमी कमजोरी तथा आफ्नो प्रकृति र संस्कृति विरुद्धका त्रुटि सच्याएर अघि बढ्ने चेतना हामीलाई प्राप्त होस्। अहिले देशको इतिहास मेटिँदै गएको र नेपालका होनहार जनशक्ति देशबाट बाहिरिँदै गएको प्रति पूर्व राजा शाहले चिन्ता व्यक्त गरेका छन्। आज देशको इतिहास मेटिँदै गएको छ, नेपालको अस्तित्व नासिँदै गएको छ। नेपालका होनहार जनशक्ति ताती लागेर देशबाट बाहिरिँदै गएका छन्। उनले भनेका छन्, नेपालीको पसिना आफ्नो माटोमा होइन अन्तै पोखिरहेको छ। जन्मदै नेपालीको शिरमा हजारौं हजार होइन लाखौं लाख ऋणको भार छ। हाम्रा कलकारखाना, व्यापार, व्यवसाय निरन्तर धराशयी हुँदैछ। हुँदा हाम्रा शिक्षालयहरूमा समेत शिक्षक र विद्यार्थीहरू पातलिँदै गएका छन्। उनी अगाडि थप्छन्, नेपालको पद्धति, नीति र गतिविधि पनि ठिक छैन। यहाँ बसेर केही हुँदैन भन्ने खालको श्रम, सिप, चेतना र ज्ञान भएका हाम्रा नागरिकहरूमा त्यस प्रकारको भाष्य चलिरहेको छ। यस्ता कुराले प्रजातन्त्र शोभनीय बनाउँदैन। प्रजातन्त्र आशा जगाउने प्रणाली हुनुपर्दछ, जनताको भरोसा बढाउने प्रणाली हुनुपर्दछ। तर 3 दशक यताको हाम्रो स्थिति यस्तो छैन। निषेधको दृष्टिकोण राख्ने राजनीतिले प्रजातन्त्रलाई बलियो नबनाउने पूर्व राजा शाहको भनाइ छ। उनी भन्छन्, सुन्दर शब्द र आकर्षक आदर्शले मात्र प्रजातन्त्र सार्थक हुने होइन। कर्म र व्यवहारमा प्रजातन्त्रलाई उतार्ने सेवाभाव र सही प्रजातान्त्रिक आचरण हुनुपर्दछ। सबैको पहिचान हुनुपर्दछ, सबैको अस्तित्व सुरक्षित हुनुपर्दछ। निषेधको दृष्टिकोण राख्ने राजनीतिले प्रजातन्त्रलाई बलियो बनाउँदैन। पक्ष विपक्षको अहंकार, आफ्नो खालको सत्ता स्वार्थ, आफ्नो खालको स्वार्थ तथा राष्ट्रवादले पनि प्रजातन्त्रलाई गतिशील बनाउन सक्दैन। व्यवस्था बदलियो भन्नेहरूले अवस्था राम्ररी बदल्न नसक्नु दुःखद कुरा भएको पूर्व राजा शाहको भनाइ छ। आम जनताको मुहारमा मुस्कान ल्याउने, जनतालाई खुसी र सुखी बनाउने, सबैले खोजेको र हामीले चाहेर रोजेको पनि त्यही प्रजातान्त्रिक व्यवस्था हो। व्यवस्था बदलियो भन्नेहरूले अवस्था राम्ररी बदल्न नसक्नु दुःखद कुरा हो उनले भनेका
बताएका छन्। प्रजातन्त्र दिवसको पूर्व सन्ध्यामा शुभकामना सन्देश प्रसारित गर्दै शाहले व्यवस्था बदलियो भन्नेहरूले अवस्था राम्रोसँग बदल्न नसक्नु दुःखद भएको टिप्पणी गरेका हुन्। राष्ट्र जोगाउन र राष्ट्रिय एकता कायम राख्न आफूलाई साथ दिन नागरिकलाई उनले आह्वान गरेका छन्। जनताको भलोका लागि आफूले ओहदा र सुख सुविधा त्यागेको शाहको दाबी छ। राजगद्दी त्यागेको विषयलाई कमजोरी नठान्न शाहले दलहरूलाई चेतावनी दिए। नेपालको उन्नतिका लागि त्याग गरेको र जनहितमा अन्य कुरा पनि त्याग्न तयार रहेको उनले बताएका छन्। भारतको उडिसा स्थित कलिङ्गा इन्स्टिच्युट अफ इन्डस्ट्रियल टेक्नोलोजी केआईआईटीमा मृत भेटिएकी बुटबलकी प्रकृति लम्सालका लागि संसददेखि सडकसम्म एउटै स्वरमा भनिएको छ, जस्टिस फर प्रकृति लम्साल। प्रकृति लम्साललाई न्याय दे। केआईआईटीमा बीटेकमा तेस्रो वर्षमा अध्ययनरत लम्साल आइतबार फागुन 4 गते राति मृत भेटिएकी थिइन्। उनको मृत्युको खबरले नेपालको संसद र सडक बेसरी तातिएको छ। लम्सालले आत्महत्या गरेको कलेज प्रशासनले भनेको भए पनि कारण भने उनको पूर्व प्रेमीले मानसिक टर्चर गरेपछि उनी आत्महत्या गर्ने अवस्थामा पुगेको समाचारहरूमा जनाइएको छ। यद्यपि यस घटनाको छानबिन भइरहेको छ। आइतबार राति लम्साल मृत भेटिएकी थिइन्। सोमबार बिहानसम्म मृत्युको खबर बाहिरिसकेको थियो। दिउँसोसम्ममा पनि नेपालमा उनको मृत्युको विषयमा सडक र संसद तातिएको थिएन। केआईआईटी कलेजमा भने लम्सालको मृत्यु नभएर हत्या भएको भन्दै नेपाली विद्यार्थीहरूले आन्दोलन सुरु गरिसकेका थिए। कलेजसँग वार र पारको अवस्था आइसकेको थियो। लम्सालको न्यायको माग गर्दै त्यहाँ अध्ययनरत अन्य विद्यार्थीहरूले आन्दोलन गर्दा उनीहरूमाथि कलेज प्रशासनले दमन गर्यो। आन्दोलनरत विद्यार्थीमाथि प्रहरी लगाएर कुटपिट भयो। विद्यार्थीलाई कलेजबाट निष्कासन गरियो, होस्टेलबाट निकालियो। कलेजको उक्त कदमका विषयमा नेपालको संसदमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी सांसद सुमना श्रेष्ठले आकस्मिक समयमा आवाज उठाउन समय मागिन्। सभामुख देवराज घिमिरेले समय दिएनन्। त्यसपछि श्रेष्ठ संसदबाट बाहिरिँदै संचारकर्मीसँग र सामाजिक सञ्जालबाट सभामुखले समय नदिएको र विद्यार्थीको अवस्थाको बारेमा बोलिदिन्। सुमनाले संसद छाड्नु र बाहिर निस्केर प्रकृतिको विषयमा थाहा दिएपछि यस विषय खोजीको विषय बन्यो। थप समाचारहरू बाहिरिन थाले। कलेज प्रशासनले नेपाली विद्यार्थीमाथि गरेको अमानवीय व्यवहारको भिडियोहरू बाहिरियो, सँगै नेपाली र नेपाली विद्यार्थीमाथि बोलिएको अपशब्द समेत। एकपछि अर्को दमनको भिडियो। कलेज प्रशासनले निष्कासन गरेपछि रेल स्टेसनमा अलपत्र परेका विषयहरू आउन थालेपछि नेपालमा कलेज प्रशासनको चर्को आलोचना सुरु भयो। कलेज प्रशासनको आलोचना सुरु भएपछि निष्कासित विद्यार्थीलाई कलेज प्रशासनले फेरि फिर्ता बोलायो। कलेज प्रशासनले फिर्ता बोलाए पनि कतिपय विद्यार्थी भने नेपाल हिँडिसकेका थिए। सामाजिक सञ्जालमा पोस्ट भएका भिडियोहरूमा कतिपयले खाना नपाएर भोकै बसेकोसम्म भनिएको छ। लम्सालको मृत्युपछि सोमबार बसेको नेपालको संसद उनकै विषयमा केन्द्रित रह्यो, जहाँ प्राय सबै सांसदले लम्साल मृत्युको विषयमा सत्य तथ्य छानबिनको माग गरेका छन् र कलेज प्रशासनको संसदमा चर्को आलोचना भएको छ। नेपाल र नेपाली विद्यार्थीमाथि अमानवीय व्यवहार गरिएको भन्दै यस विषयमा सांसदहरूले सरकारको ध्यानआकर्षण गराएका छन्। सांसदहरूले नेपालको कूटनीतिक कमजोर हुँदा नेपाली विद्यार्थी निकालिनु परेको, नेपाल र नेपाली विद्यार्थीमाथि अमानवीय व्यवहार गरिएको, अपशब्द प्रयोग गरिएको भन्दै सरकारको आलोचना गरे। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले सरकारको कूटनीतिक असक्षमताका कारण त्यहाँ अहिले पनि नेपाली विद्यार्थीले असुरक्षा र अपमानजनक व्यवहार सामना गरिरहनु परेको बताए। प्रकृति लम्सालको मृत्युपछि उनको न्यायका लागि आन्दोलन गर्दा अन्य विद्यार्थीले भारतमा अपमानजनक व्यवहार गरियो, अमानवीय व्यवहार गरियो र सिङ्गो नेपाली र नेपालमाथि धावा बोलियो उनले भने। तर सरकारको कूटनीतिक असक्षमताका कारण त्यहाँ अहिले पनि असुरक्षा र अपमानजनक व्यवहार नेपाली विद्यार्थीहरूले सामना गरिरहनु परेको छ। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद मनिष झाले पनि भारतमा भएको उक्त घटनाप्रति सरकारको राजनीतिक तथा कूटनीतिक कमजोर भएकाले कलेजको चौकीदारले समेत नेपाल र नेपालीमाथि अपमान गरेको बताए। प्रकृतिको मृत्यु घटना एउटा विशेष घटनामा सीमित नभएर हाम्रो डिप्लोमेटिक रणनीति कति कमजोर भयो कि त्यहाँको एउटा चौकीदारले हाम्रो नेपाली विद्यार्थीलाई सजिलै पिटिदिन सक्ने भयो। तिम्रो देशको बजेट हाम्रो कलेजको बजेट जति पनि छैन भनेर हेप्न पायो उनले भने। यो 2/3 दम्ब सिंहदरबार भन्दा बाहिर त नागरिकले महसुस गर्न पाएनन्। नेकपा एकीकृत समाजवादीका सांसद शेरबहादुर कुँवरले नेपालप्रति आपत्तिजनक शब्द प्रयोग गरिएको भन्दै आपत्ति जनाए। त्यहाँ अर्थात् कलेजमा हाम्रो देशप्रति घृणा गर्ने, देशप्रति आपत्तिजनक शब्द प्रयोग गरिएका छन्। यसले हामी सबै नेपालीको शिर झुकेको छ, त्यसको म आपत्ति प्रकट गर्दछु उनले भने। उनले सरकारको पहल नपुगेको, हाल पनि अत्याचार भइरहेको बताए। परराष्ट्र मन्त्रीको स्टाटस र गृहमन्त्रीज्यूको जवाफ पनि आयो, तर घटनाको श्रृङ्खला रोकिएका छैनन् उनले भने। त्यहाँ पढ्ने विद्यार्थीमाथिको अत्याचार रोकिएको छैन। यतिसम्म गरिएको छ कि त्यहाँ पढ्ने विद्यार्थीलाई होस्टेलबाट निकालेर 40 किलोमिटर पर अज्ञात अवस्थामा छोडिएको छ र उनीहरूको मोबाइल पनि लुटिएको छ। यस्तै नेपाली काङ्ग्रेसकी सांसद सीता मिजारले कूटनैतिक पहल गरेर नेपाली विद्यार्थीको सुरक्षाको माग गरिन्। माओवादी
माओवादी सांसद सुदन किराँतीले त भारतमा नेपाली विद्यार्थीको मृत्यु हुँदा पनि संसद बेखबर रहेको आरोप लगाए। उनले सुमना श्रेष्ठलाई बोल्न नदिएको तर्फ इङ्गित गर्दै किन बोल्न दिएन भन्दै प्रश्न गरे। दिनभर संसद नै प्रकृति लम्सालप्रति श्रद्धासुमन व्यक्त गर्ने र उनको न्यायका लागि केन्द्रित बन्यो। अन्य सांसदहरूले पनि सरकारको ध्यानकर्षण गराउँदै कलेजमा रहेका अन्य विद्यार्थीको सुरक्षाका लागि आग्रह गरे। मंगलबार बसेको राष्ट्रिय सभा बैठकमा सांसदहरूले लम्सालको मृत्यु प्रकरणमा आवाज उठाएपछि राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले सरकारको ध्यानकर्षण नै गराए। लम्सालको मृत्यु प्रकरणबारे सत्य तथ्य छानबिन गर्न संसदमा रुलिङ गरेका थिए। दाहालले उक्त कलेजमा अध्ययनरत विद्यार्थीलाई अध्ययनका लागि सहज वातावरण बनाउन पहल गर्न समेत निर्देशन दिए। सभाको आकस्मिक समयमा बोल्दै सांसदहरूले लम्सालको मृत्यु प्रकरणबारे गम्भीर छानबिन गर्नुपर्ने माग गरेका थिए। राष्ट्रिय सभाका सांसद राधेश्याम पासवानले लम्सालको मृत्यु प्रकरणको विषयमा छानबिन हुनुपर्ने माग गरे। सोही कलेजमा अध्ययनरत विद्यार्थी अरविक श्रीवास्तवले पटक पटक दिइरहेको मानसिक यातनाबारे प्रमाणसहित कलेज प्रशासनमा पेश गर्दा पनि सुनवाई नहुँदा लम्सालले आत्महत्या गर्नु परेको छ। उनले भने नेपाल सरकारले कूटनीतिक पहल गरेर अलपत्र परेका विद्यार्थीहरूको उद्धार गर्नुपर्छ। अर्का सांसद कृष्ण बहादुर रोकायाले पनि नेपाली विद्यार्थी प्रकृति लम्सालको मृत्यु प्रकरणको विषयमा आवाज उठाउँदा अन्य नेपाली विद्यार्थीमाथि दमन भइरहेको भन्दै आपत्ति जनाए। विद्यार्थीहरूलाई जबरजस्ती रूपमा घर पठाउने काम भइरहेको छ। उनले भने कूटनीतिक पहलबाट मृत्यु प्रकरणको छानबिन गर्न लगाउने, विद्यार्थीलाई त्यही पढ्न सुरक्षित वातावरण बनाउनुपर्छ। सांसद मदन कुमारी शाह गरिमाले लम्सालको पार्थिव शरीर आफन्तलाई हेर्न नदिनु अन्याय भएको भन्दै लम्सालको न्यायका लागि आवाज उठाउँदा कलेज प्रशासनले दमन गरेको भन्दै आपत्ति जनाइन्। विद्यार्थीहरूसँग पैसा थिएन, टिकट थिएन, तर गलत्याएर निकालियो। नेपाली विद्यार्थीहरू रेलवे स्टेशनमा अलपत्र परेको घटना अमानवीय र असंवेदनशील हो। उनले भनिन् प्रकृतिले आफूलाई अभद्र व्यवहार भएको भन्दै उजुरी दिए पनि विश्वविद्यालयले साथ नदिँदा उनले आत्महत्या गर्नु परेको छ। प्रकृति लम्सालको मृत्युपछि उनको न्यायका लागि नेपालमा विद्यार्थी संगठनहरू सडकमा उत्रिएका छन्। सोमबारदेखि नै सडक र कलेजहरूमा विद्यार्थीहरूले प्रदर्शन गरेका छन्। सोमबार नै सत्तारूढ दल नेकपा एमाले सम्बद्ध विद्यार्थी संगठन अनिरा सोभिउले भारतीय दूतावास अगाडि विरोध प्रदर्शन गरेको थियो। प्रदर्शनका क्रममा प्रहरी र प्रदर्शनकारी बीच धकेलाधकेल समेत भएको थियो। प्रदर्शनमा सहभागीहरूले प्रकृति लम्सालको मृत्युको छानबिन गर, मानवता विरोधी गतिविधि बन्द गर, गोर्खेले अन्याय सहन जान्दैन, नो मोर साइलेन्स, अविलम्ब कूटनीतिक संवाद सुरु गर लगायतका नारा लगाएका थिए। मंगलबार पनि बिहानैदेखि विद्यार्थीहरूले प्रदर्शन गरेका थिए। कांग्रेस सम्बद्ध नेपाल विद्यार्थी संघ नेविसंघ पद्मकन्या क्याम्पसको दबावमूलक प्रदर्शन रहेको थियो। उनीहरूले नेपाली विद्यार्थीमाथि भएको आक्रमण बन्द गर, जस्टिस फर प्रकृति लम्साल लगायतका प्लेकार्ड बोकेर विरोध प्रदर्शन गरे। नेविसंघकै पब्लिक युथ कलेजले पनि प्रकृति लम्सालको न्यायको लागि विरोध प्रदर्शन गरेको छ। यस्तै मंगलबार देशकै ठूलो इन्जिनियरिङ कलेज पुल्चोक इन्जिनियरिङ कलेजका विद्यार्थीहरूले प्रकृतिको न्यायका लागि हस्ताक्षर संकलन गरे। उक्त हस्ताक्षर नेपाल स्थित भारतीय दूतावासलाई बुझाउने विद्यार्थीहरूको भनाइ छ। माओवादी केन्द्र सम्बद्ध अनिरा सोभी क्रान्तिकारी पनि सडकमा उत्रिएको छ। मंगलबार लम्सालको शंकास्पद मृत्यु भएको भन्दै क्रान्तिकारीले छानबिन गर्न माग गर्दै काठमाडौँको माइती घरमा प्रदर्शन गर्यो। नेपालमा केआईआईटीको चर्को विरोध भएपछि कलेज प्रशासनले माफी मागेको छ। नेपाल र नेपाली विद्यार्थीमाथि गरिएको व्यवहारप्रति कलेज प्रशासनले माफी मागेको हो। संस्थाका उपकुलपति शरणजित सिंहले माफी मागे। उनले नेपाल र नेपाली विद्यार्थीप्रति कलेजका 2 महिला अधिकारीहरूले गरेको व्यवहारप्रति खेद प्रकट गर्दै माफी मागेका छन्। उनले ती महिला अधिकारीहरूलाई सेवाबाट हटाएको जानकारी पनि दिएका छन्। हामी मध्ये केहीले आन्दोलनकारी विद्यार्थीहरूसँग गरेको व्यवहारप्रति खेद पनि व्यक्त गर्दछौँ, उनले भनेका छन्। विद्यार्थीहरूलाई माया गर्ने तथा उनीहरूलाई कहिल्यै अपमान नगरेको प्रतिबद्धता पनि उपकुलपति सिंहले गरेका छन्। भारतीय दूतावासले सोमबार नै नेपाली विद्यार्थीको हक हित सुनिश्चित गर्न भारत सरकारले आवश्यक कदम चाल्ने जानकारी दिएको थियो। नेपालका प्रधानमन्त्री केपी शर्मा ओली, परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउबा र गृहमन्त्री रमेश लेखकले समेत नेपाली विद्यार्थीको सुरक्षाका लागि पहल भइरहेको बताएका थिए। तर मंगलबार दिउँसोसम्म आफूहरू असुरक्षित रहेको भन्दै केआईआईटी कलेजका विद्यार्थीहरूले सामाजिक सञ्जालमा भनिरहेका छन्। केआईआईटी कलेजमा मृत फेला परेकी प्रकृति लम्सालका बुवा सुनिल लम्साल कलेजमा पुगेका छन्। उनी सोमबार साँझ कलेज पुगेका हुन्। त्यहाँ पुगेर उनले छोरीको न्यायका लागि प्रहरीमा उजुरी दिएका छन्। उनले छोरीलाई भावनात्मक ब्ल्याकमेल गरेर आत्महत्या गर्न बाध्य पारिएको भारतीय संसारसँगको कुराकानीमा बताएका छन्। हामीलाई थाहा छ, अनुसन्धान चलिरहेको छ, पोस्टमार्टम प्रतिवेदन आउन बाँकी छ, उनले भनेका छन्। तर हामीलाई थाहा छ यसलाई भावनात्मक ब्ल्याकमेल गरेर आत्महत्या गर्न बाध्य पारिएको हो। उनले एकजनालाई पक्राउ गरिएको र त्यही व्यक्ति नै घटनाको मूल कारण भएको आरोप लगाएका छन्।
भारतको ओडिसा स्थित भुवनेश्वरमा रहेको कलिङ्गा इन्स्टिच्युट अफ इन्डस्ट्रियल टेक्नोलोजी केआईआईटीमा भएको समस्या समाधान नगरी वैदेशिक अध्ययन अनुमति पत्र एनओसी रोक्ने नेपाल सरकारले चेतावनी दिएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले विज्ञप्ति निकालेर घटनाको समाधान नगरी एनओसी रोक्ने चेतावनी दिएको हो। उक्त घटनाबाट सृजित समस्याको न्यायपूर्ण र वैधानिक रूपमा समाधान नगरिएमा भविष्यका लागि भारतको ओडिसा राज्यका विश्वविद्यालय शिक्षण संस्थानमा अध्ययनका लागि प्रदान गर्दै आएको वैदेशिक अध्ययन अनुमति पत्र एनओसी प्रदान गर्ने कार्य स्थगित गर्न सकिने बेहोरा पनि सम्बन्धित सबैको जानकारीका लागि अनुरोध छ, मन्त्रालयले भनेको छ। केआईआईटीमा अध्ययनरत छात्रा प्रकृति लम्सालको रहस्यमय मृत्यु र तत्पश्चात नेपाली विद्यार्थीहरूप्रति मन्त्रालयले ध्यानाकर्षण भएको जनाएको छ। विद्यार्थीहरूले सम्बन्धित विश्वविद्यालयले निर्धारण गरेको नियम पालना गरी नियमअनुसार बुझाउनु पर्ने शुल्क बुझाई अध्ययन गर्न पाउने विश्वव्यापी मान्यताको विपरीत अध्ययनरत रहिरहेको अवस्थामा विश्वविद्यालय प्रशासनबाट विद्यार्थीहरूप्रति भएको व्यवहार निन्दनीय छ, मन्त्रालयले भनेको छ। घटनाको विषयमा समस्या समाधानको लागि कूटनीतिक पहल गरिदिन परराष्ट्र मन्त्रालयलाई अनुरोध गरिएको मन्त्रालयले जनाएको छ। सो घटनाबाट प्रभावित विद्यार्थी तथा अभिभावकलाई आकस्मिक सहजीकरण गर्न मन्त्रालयले सहायता कक्ष बनाएको छ। नेपाली विद्यार्थी प्रकृति लम्सालको मृत्यु भएपछि सृजित परिस्थितिबारे छानबिन गर्न ओडिसा सरकारले उच्चस्तरीय छानबिन समिति गठन गरेको छ। ओडिसा प्रदेश सरकारको सूचना तथा जनसम्पर्क विभागले प्रेस विज्ञप्ति जारी गर्दै छानबिन समिति गठन गरिएको उल्लेख गरेको छ। समितिमा गृह विभागबाट अतिरिक्त मुख्य सचिव, महिला तथा बाल विकास विभागबाट प्रमुख सचिव र उच्च शिक्षा विभागबाट आयुक्त सहसचिव सदस्य रहने भनिएको छ। कलेजमा प्रदर्शन गरिएका विद्यार्थीमाथि बल प्रयोग र दुर्व्यवहारका घटनाहरू बाहिर आएका छन्, त्यसमाथि अनुसन्धान भइरहेको छ र कानून अनुसार कारबाही पनि हुनेछ, विभागका निर्देशकलाई जारी गरेको विज्ञप्तिमा भनिएको छ। यसबारे कलेजलाई पनि जानकारी गराइएको छ र उच्चस्तरीय समितिको निष्कर्षका आधारमा कलेजमाथि उपयुक्त कानूनी र प्रशासनिक कारबाही गरिनेछ। विज्ञप्तिमा प्रदेश सरकार विद्यार्थीहरूको सुरक्षा, सम्मान र कल्याणका लागि सुनिश्चित गर्नका लागि प्रतिबद्ध छ। ओडिसा सरकारले सबैलाई न्यायका लागि आवश्यक कदमहरू चाल्नेछ, विज्ञप्तिमा भनिएको छ। आइतबार अपराह्न 20 वर्षीय प्रकृति होस्टलको कोठामा मृत अवस्थामा फेला परेकी थिइन्। उनले आफूमाथि सोही कलेजमा अध्ययनरत एक विद्यार्थीले मानसिक यातना दिइरहेको भन्दै अन्तर्राष्ट्रिय सम्बन्ध विभाग आईआरओमा 2 पटक निवेदन दिएकी थिइन्, तर कलेजले गम्भीरता देखाएको थिएन। साँझबाटै विद्यार्थीहरूले उनको न्यायको माग गर्दै प्रदर्शन थालेका थिए, तर युनिभर्सिटी प्रशासनले प्रदर्शन गरेका विद्यार्थीहरूमाथि उल्टै दमन गरेको थियो। कलेजका सुरक्षा गार्ड र बााउन्सरहरूले विद्यार्थीलाई कुटपिट गरेको र लखेटेको भिडियोहरू सामाजिक सञ्जालमा भाइरल समेत भएको थियो। उक्त विषयमा मंगलबार दिउँसो ओडिसाको विधानसभामा पनि कुरा उठेको थियो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद डाक्टर सोनी मोवाग्लेले परराष्ट्र संयन्त्रकै पुनर्संरचना आवश्यक देखिएको बताएका छन्। रोजगारी र शिक्षाको लागि नेपाली विश्वभर सरिएका 50औं लाख नेपालीको चुनौती बढ्दै गएको भन्दै वाग्लेले परराष्ट्रको यही संयन्त्रले चुनौती सामना गर्न सक्ने अवस्था नरहेको बताए। प्रतिनिधि सभाको मंगलबारको बैठकमा बोल्दै डाक्टर वाग्लेले बोल कबोल र गोजा गोजीबाट बनाइएका राजदूतहरूका कारण यस्ता चुनौती अझै बढेको बताए। 50, 60 वा 70 लाख नेपालीहरू विद्यार्थी वा श्रमिकका रूपमा विदेशमा छन्। यस्ता चुनौतीहरू पेचिलो बन्दै जानेछन्। त्यसैले हामीले बोल कबोल र गोजी गोजीबाट बनाइएका राजदूतहरू सामर्थ्य होलान्। यो नयाँ चुनौती थेग्नका लागि उनले सरकारलाई प्रश्न गर्दै भने उनले भने पोहोर हमास र इजरायल बीच द्वन्द्व हुँदा डिजास्टर नै भयो। यतिबेला कब्जामा लिएका बिपिन जोशी अहिलेसम्म रिहा भएका छैनन्। परराष्ट्र संयन्त्रकै पनि पुनर्संरचना, पुनः अभिमुखीकरण गर्नुपर्ने आवश्यकता देखिएको छ। 7 अक्टोबर 2023 मा हमासले इजरायलको दक्षिणी भागमा आक्रमण गरी करिब 250 बन्दी बनाउँदा नेपाली विद्यार्थी बिपिन जोशीलाई पनि लगेको थियो। त्यस यता उनको अवस्था अज्ञात छ। उनले प्रकृति लम्सालको रहस्यमय मृत्यु र त्यसपछि उत्पन्न घटनाको गम्भीर छानबिनको लागि सरकारले भारत सरकारलाई कूटनीतिक च्यानलबाट पहल गर्नुपर्ने उनको सुझाव छ। घटनाको निष्पक्ष छानबिनको लागि भारत सरकारलाई कूटनीतिक च्यानलबाट पहल आवश्यक छ। यस्तै त्यहाँ अध्ययनरत विद्यार्थीहरूको भौतिक र शैक्षिक सुरक्षाको प्रत्याभूति खोज्नुपर्नेछ। उनले भने न्याय र क्षतिपूर्तिका विषय पनि छ, त्यसैले निरन्तर कूटनीतिक पहल आवश्यक छ। भारतको ओडिसा राज्यस्थित कलिङ्गा इन्स्टिच्युट अफ इन्डस्ट्रियल टेक्नोलोजीमा अध्ययनरत छात्रा प्रकृति लम्सालको निधनप्रति राष्ट्रिय सभाले दुःख व्यक्त गरेको छ। मंगलबारको सभाको बैठकमा राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले मृतक लम्साललाई न्याय दिन यथाशीघ्र गम्भीर रूपमा कूटनीतिक पहल गर्न सरकारलाई आग्रह गरे। प्रकृति लम्सालको रहस्यमय निधनको विषयले सभाको गम्भीर ध्यानाकर्षण भएको बताउँदै यस विषयमा सत्य तथ्य छानबिन गरी यथार्थ अवस्था पहिचान गरी निज छात्रालाई उचित न्याय प्रदान गर्न यथाशीघ्र गम्भीर रूपमा कूटनीतिक पहल गर्न नेपाल सरकारको ध्यानाकर्षण
निर्देशन गराए। उनले भने माननीय सदस्यहरू सभाको आजको बैठकमा आकस्मिक समयमा माननीय सदस्यहरूले उठाउनु भएको भारतको ओडिसा राज्यस्थित कलिङ्गा इन्स्टिच्युट अफ इन्डस्ट्रियल टेक्नोलोजीमा अध्ययनरत छात्रा प्रकृति लम्सालको रहस्यमय निधनको विषयले सभाको गम्भीर ध्यानाकर्षण भएको छ। यस विषयमा सत्य तथ्य छानबिन गरी यथार्थ अवस्था पहिचान गरी निज छात्रालाई उचित न्याय प्रदान गर्न यथाशीघ्र गम्भीर रूपमा कूटनीतिक पहल गर्न नेपाल सरकारको ध्यानाकर्षण गराउँछु। साथै उक्त कलेजमा अध्ययनरत नेपाली छात्र छात्राले सुरक्षित वातावरणमा निर्भीकताका साथ अध्ययन गर्ने वातावरण बनाउन पनि सरकारलाई आग्रह गर्दछु। उनले उक्त क्याम्पसमा अध्ययनरत नेपाली छात्र छात्राले सुरक्षित वातावरणमा निर्भीकताका साथ अध्ययन गर्ने वातावरण बनाउन पनि सरकारलाई आग्रह गरे। भारतको ओडिसा स्थित कलिङ्गा इन्स्टिच्युट अफ इन्डस्ट्रियल टेक्नोलोजी KIIT विश्वविद्यालयमा अध्ययनरत नेपाली छात्रा मृतक प्रकृति लम्सालका पिता सुनिल लम्सालले हेरेसमेन्ट र इमोसनल ब्ल्याकमेलिङका कारण छोरीले आत्महत्या गरेको सूचना पाएको बताएका छन्। मंगलबार घटनास्थल पुगेका लम्सालले भारतीय मिडियासँगको कुराकानीमा हेरेसमेन्ट र इमोसनल ब्ल्याकमेलिङका कारण छोरीले आत्महत्या गरेको सूचना पाएको भन्दै मृत्युका सम्बन्धमा निष्पक्ष छानबिन गर्न आग्रह गरेका हुन्। उनले भने यहाँको प्रशासनले अनुसन्धान त गरिरहेको छ, पोस्टमार्टमको रिपोर्ट पनि आउन बाँकी छ। सूचना पाएको छौं कि हेरेसमेन्ट र इमोसनल ब्ल्याकमेलिङले गर्दा उसले सुसाइड गरेको हो, बाँकी हामीलाई केही थाहा छैन। उनले त्यहाँको कानुनी प्रक्रिया सकेर छोरीको शव सके आज नसके भोलिसम्म नेपाल लैजाने जानकारी दिए। लिएर त जाँदैछ, हेरौं के हुन्छ, तर प्रोसिडियर हुन्छ। एउटा देशबाट अर्को देश लाने कुरा हो, सकेसम्म आज नभए भोलि लैजानेछौँ। हाम्रो माग भनेको न्याय हो, अरू केही छैन, मात्र न्याय हो। यस्तै उनले घटनापछि नेपाली विद्यार्थीलाई कलेजले ज्यादती गरेर सही नगरेको पनि बताए। आफू आएपछि सोमबार युनिभर्सिटीसँग कुरा भएको र राम्रो समन्वय गरिरहेको उनले जानकारी दिएका छन्। नेपाली कांग्रेसका नेता चन्द्र भण्डारीले उडिसाबाट नेपाली विद्यार्थीको उद्धार गर्न सरकारसँग माग गरेका छन्। नेता भण्डारीले मंगलबार सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै पहिला विद्यार्थीको उद्धार गर्न र त्यसपछि मात्रै विश्वविद्यालयसँग कुरा गर्नुपर्ने बताएका हुन्। नेपालमा सरकार छ भन्ने परिचय दिन उनको आग्रह छ। उनले लेखेका छन्, सरकार 4वटा जहाज लिएर उडिसाबाट विद्यार्थी लिएर आउन कसले रोकेको छ? तब विश्वविद्यालयसँग कुरा हुन्छ। तिमी छौ भन्ने परिचय देऊ न सरकार। उडिसा स्थित कालिङ्गा इन्स्टिच्युट अफ इन्डस्ट्रियल टेक्नोलोजी KIIT मा अध्ययनरत नेपाली विद्यार्थी प्रकृति लम्साल आइतबार विश्वविद्यालयको होस्टेलमा मृत फेला परेकी थिइन्। प्रकृतिको मृत्यु शंकास्पद भन्दै छानबिनको माग गरेका नेपाली विद्यार्थीहरूलाई विश्वविद्यालयले अपमानजनक तरिकाले निष्कासन गरेको थियो। चौतर्फी दबावपछि विश्वविद्यालयले पनि नेपाली विद्यार्थीहरूलाई फिर्ता बोलाए पनि जबरजस्ती बीच बाटोमा छाडिएका उनीहरू अलपत्र परेका छन्। राष्ट्रिय सभा सदस्य कृष्णबहादुर रोकायाले पटक पटकका आन्दोलनबाट प्राप्त संविधान र व्यवस्थामाथि आक्रमण भइरहेको बताएका छन्। मंगलबार राष्ट्रिय सभाको बैठकमा बोल्दै उनले परिवर्तनका लागि लड्नेहरूसँग कुनै साइनो नभएकाहरूले संविधानमाथि प्रहार गरिरहेको बताएका हुन्। जसले 3 पटक जनआन्दोलन गरेर यो मुलुकमा परिवर्तन ल्यायो, चाहे 2007 सालको आन्दोलन होस्, चाहे 2046 सालको आन्दोलन होस्, चाहे 62-63 सालको आन्दोलन होस्। उनले भने त्यो आन्दोलनबाट प्राप्त जुन संविधान छ, त्यो संविधानबाट हामी संघीय लोकतान्त्रिक गणतन्त्रमा छौं। आज यसमा कुनै साइनो नभएका व्यक्तिहरूले संविधानमाथि प्रहार गर्ने गरी राष्ट्रिय सभाको जुन गरिमा छ, यस गरिमालाई कमजोर बनाउने गरी जुन खालका प्रवृत्तिहरू आएका छन्, यसमा हामी गम्भीर हुनुपर्दछ। नेपाली कांग्रेसका सांसद नारायण प्रकाश साउदले संसदलाई नजरअन्दाज गरेर अध्यादेश ल्याउनु गलत भएको बताएका छन्। मंगलबार काठमाडौँमा नेपाल प्रेस युनियनका शाखा अध्यक्षहरूले राष्ट्रिय सम्मेलनको उद्घाटन गर्दै उनले तत्कालिक आवश्यकताको परिपूर्तिका लागि अध्यादेश ल्याउने गरे पनि संसद सुरु हुनुभन्दा केही दिन अगाडि मात्रै अध्यादेश ल्याउनुले संसदलाई नजरअन्दाज गरेको महसुस हुने बताए। उनले आर्थिक विकास र सुशासनका लागि अध्यादेश ल्याउने कुरा सरकारका माथिल्लो तहका व्यक्तिहरूले भन्ने गरेको भन्दै आपत्ति जनाए। यो अभिव्यक्ति जिम्मेवारी अनुकूलको नभएको उनको दाबी छ। संसदले बनाउने कानूनले शासन आर्थिक विकासको बाटोमा कुनै व्यवधान खडा गरेको छ भन्दै प्रश्न गरे। संसदबाट कानून बनाउँदा आर्थिक विकास र सुशासन नहुने र अध्यादेशबाट मात्रै प्रगति हुन सक्ने कुरा सम्भव नरहेको बताए। प्रजातन्त्रमा संसदलाई बाइपास गरेर, संसदलाई नजरअन्दाज गरेर, संसदलाई अवमूल्यन गरेर कुनै पनि शासन अगाडि बढ्न नसक्ने जिकिर गरे। सांसद साउदले सामाजिक सञ्जालका नाममा जसले जे लेखे पनि हुने, जे गरे पनि हुने प्रवृत्ति आउनु दुःखद भएको बताए। सामाजिक सञ्जाललाई नियमन गर्न जरुरी रहेको, तर नियमन गर्दा सामाजिक सञ्जालको कार्यालय राखेर नियमन सुरु गर्नुपर्ने बताए। समाजको अभिव्यक्तिको स्वतन्त्रतालाई बन्देज लगाउन नहुने उनले बताएका छन्। राष्ट्रिय मुक्ति पार्टी नेपालका अध्यक्ष राजेन्द्र महतोले सरकारले हालै ल्याएका अध्यादेशहरू जनविरोधी तथा देश हित प्रतिकूल रहेको बताएका छन्। भूमि सम्बन्धी अध्यादेशले सार्वजनिक जग्गा, खोला, वन, निकुञ्ज, गौचर, हाटघाट, सडक छेउको जग्गा र बुट्यान क्षेत्रलाई अतिक्रमण गर्नेहरूलाई प्रोत्साहन गर्न खोजेको दावी गरे। उनले भ्रष्टाचार गर्न, कमिसन खान, सरकार नजिकका व्यक्तिहरू एवं ठूला रियल इस्टेट व्यापारीहरूलाई फाइदा पुर्याउने उद्देश्यले अध्यादेश ल्याइएको भन्दै उक्त कार्य ILO 169 UN ड्रिप विपरीत रहेको बताए। अध्यक्ष महतोले एक
विज्ञप्ति जारी गरी सहकारी सम्बन्धी अध्यादेशले पनि सहकारी संस्थाहरूको स्वायत्तता कम गरी सरकारी नियन्त्रण बढाउन केन्द्रित रहेको उल्लेख गरेका छन्। सहकारी ठगीमा संलग्न आफ्ना व्यक्तिहरूलाई चोख्याउने र उन्मुक्ति दिने कुत्सित नियत झनै खतरनाक रहेको उनको भनाइ छ। त्यस्तै आर्थिक तथा व्यावसायिक सम्बन्धी अध्यादेशले पर्यावरणीय मानकलाई कमजोर पारी प्राकृतिक स्रोतहरूको दोहन बढाउन केन्द्रित रहेको उल्लेख गर्दै उनले अध्यादेशले सरकारी संस्थानहरूको निजीकरण गरी सार्वजनिक सम्पत्तिहरू निजी हातमा पुर्याउन केन्द्रित रहेको दावी गरेका छन्। त्यसैगरी सामाजिक सञ्जाल सम्बन्धी विधेयक आलोचनात्मक आवाजहरूलाई दबाउन केन्द्रित रहेको अध्यक्ष महतोले दावी गरे। देश र जनताको सुख दुःख भन्दा स्वार्थ समूहको सहजताका लागि संसद बन्द गरेर चोर बाटोबाट आफू अनुकूल कानून बनाएर संसदबाट पारित गराउन खोजिएको आरोप उनको छ। नेकपा एकीकृत समाजवादीले सरकारले अध्यादेश फिर्ता लिएर विधेयक ल्याएको खण्डमा गुण दोषको बारेमा छलफल गर्न सकिने बताएको छ। मंगलबार पार्टी केन्द्रीय कार्यालय आलोकनगरमा बसेको पार्टीको स्थायी कमिटी बैठकमा अध्यादेशबारे छलफल भएको हो। छलफलका क्रममा दुई पक्षबाट विश्लेषण गरिएको पार्टीका उपाध्यक्ष जगन्नाथ खतिवड़ाले बताए। आफ्नो पार्टी सरकारले ल्याएको अध्यादेश प्रक्रियागत रूपमा त्रुटिपूर्ण रहेको र अध्यादेशको विपक्षमा उभिने बताए। उनले सरकारले अध्यादेश फिर्ता लिएर विधेयक मार्फत प्रक्रिया अघि बढाएको खण्डमा राम्रा र नराम्रा गुण र दोषको बारेमा छलफल गर्न सकिने उल्लेख गरे। पार्टीको बैठकमा पार्टी अध्यक्ष माधव कुमार नेपालले प्रस्तुत गरेको राजनीतिक प्रतिवेदन छलफलका लागि सदस्यहरूलाई बाँडिएको र छलफल गरेर बुधबार बस्ने बैठकमा सदस्यहरूले धारणा राख्ने बताए। आगामी दिनमा पार्टीलाई जनतासँग जोडेर जनसङ्घर्षका माध्यमबाट पार्टी निर्माण गर्ने र त्यस विषयमा छलफल गर्न अध्ययन सामग्री स्थायी कमिटिका सदस्यहरूलाई प्रदान गरिएको बताए। फागुन 8 र 9 गते बस्ने केन्द्रीय कमिटिको बैठकको कार्यसूची तयार बनाउने बारेमा पनि छलफल भएको उनले बताएका छन्। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले सामाजिक सञ्जाल सम्बन्धी विधेयक जस्ताको त्यस्तै पास हुने हो भने अभिव्यक्ति स्वतन्त्रतामाथि आघात पुग्ने बताएका छन्। मंगलबार काठमाडौँमा आयोजित नेपाल प्रेस युनियनका शाखा अध्यक्षको राष्ट्रिय सम्मेलन उद्घाटन समारोहमा उनले नियमन गर्ने नाममा अभिव्यक्ति स्वतन्त्रतालाई नियन्त्रण गर्न नपाउने कुरामा दुई मत नभएको भन्दै विधेयक फिर्ता गरेर सामाजिक सञ्जाल प्रयोग गर्नेहरूसँग बसेर छलफल गर्नुपर्ने बताए। उनले भने सामाजिक सञ्जाल विधेयक भर्खर संसदमा गएको छ, छलफल हुन बाँकी नै छ। जसरी यो विधेयक आएको छ र जस्ताको त्यस्तै पास भयो भने मानिसको अभिव्यक्ति स्वतन्त्रतामाथि नै आघात पुग्छ। नियमन गर्ने नाममा अभिव्यक्ति स्वतन्त्रतालाई नियन्त्रण गर्न पाइँदैन भन्ने कुरामा दुई मत छैन। कुनै पनि हालतमा विधेयक फिर्ता गरेर स्टेक होल्डर र अन्य सामाजिक सञ्जाल प्रयोग गर्नेहरूसँग बसेर छलफल गरेर मात्र विधेयक ल्याउन जरुरी छ। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद तोसीमा कार्कीले सरकारले सदनप्रति देखाएको अनुत्तरदायी र जवाफविहीन व्यवहारले लज्जाबोध भइरहेको बताएका छन्। सोमबार बसेको प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले आजभन्दा 5 महिना अगाडि साउन 21 मा सदनमा नेपाल रेडक्रस सोसाइटीमा भएको चरम भ्रष्टाचारको विषयमा सरकारसँग जवाफ माग गरेको, तर आजसम्म पनि त्यसको जवाफ नआएकोमा आपत्ति जनाइन्। उनले भनिन्, आज मलाई यो सरकारले सदनप्रति देखाएको अनुत्तरदायी जवाफविहीन व्यवहार देखेर लज्जाबोध भइरहेको छ। आजभन्दा 5 महिना अगाडि साउन 21 2081 मा यही सदनमा उभिएर मैले नेपाल रेडक्रस सोसाइटीमा भएको चरम भ्रष्टाचारको विषय उठाएको थिएँ। महिला बालबालिका मन्त्रालय समाज कल्याण परिषद अन्तर्गत भएको 17औं छानबिनको 17औं प्रतिवेदन सार्वजनिक गरियोस्, दोषीलाई कारवाही गरियोस् भनेर माग गरे। टेन्डर खरिद गर्दा चलखेलको विषय र केन्द्रीय कार्यसमितिको वैधानिकताको विषयमा सरकारसँग जवाफ मागेको थिएँ, तर न प्रतिवेदन सार्वजनिक भयो, न सरकारले जवाफ दियो, न सरकार संवेदनशील देखियो, न संसद नै। मातृभूमि जागरण अभियानका प्रस्तावक डाक्टर भीम रावल प्रधानमन्त्री केपी शर्मा ओलीका पछिल्ला कामहरूले उनी जनताप्रति जिम्मेवार नभएको प्रश्न हुने जिकिर गरेका छन्। विभिन्न 15 बुँदामा ओलीले गरेका काम उल्लेख गर्दै उनले यस्तो दावी गरेका हुन्। फौजदारी अभियोग र मुद्दा लागेका गुण्डागर्दी र अनैतिक क्रियाकलापको घेरामा रहेकाहरूलाई कारवाही गर्नु त टाढाको कुरा, स्पष्टीकरणसम्म पनि नसोध्ने, उल्टै राज्य र पार्टीका महत्त्वपूर्ण पद र अवसर दिने तर आलोचना र टिप्पणी गर्ने तथा राष्ट्रिय हितमा आवाज उठाउनेलाई कारवाहीको डण्डा चलाउने कार्यले पनि उनी पार्टी र जनताप्रति इमान्दार नरहेको प्रश्न राहुलको भनाइ छ। भूमाफिया, दलाल र बिचौलियाहरूको स्वार्थ पूरा गर्न अध्यादेश ल्याउने र त्यस्तो अध्यादेशमा सांसदहरूलाई यथोचित छलफल गर्न रोक्ने दुराशयले संक्षिप्त प्रक्रियाद्वारा अध्यादेश पारित गर्ने निर्णय मन्त्री परिषदबाट गर्ने काम पनि जनविरोधी भएको उनले उल्लेख गरेका छन्। जलवायु परिवर्तनको कारण नेपालको बिग्रँदो वातावरण र पर्यावरणप्रति संवेदनशील हुनुको साटो वनजङ्गल र बाघको संख्या घटाउनुपर्छ भन्दै विनाशको पक्षपोषण गरेको राहुलको आरोप छ। नेपालको संविधानद्वारा प्रदत्त लेख्ने, बोल्ने र सभा संगठनलाई कुण्ठित गर्ने किसिमको कानून ल्याउने तर राष्ट्रिय एकता, सामाजिक सद्भाव र शिष्टता विपरीतका खुल्ला गतिविधिप्रति आँखा चिम्लने तथा आफ्ना पार्टीका कार्यकर्ताहरूलाई आलोचकहरूका विरुद्ध अशिष्ट र उद्दण्ड किसिमले सामाजिक सञ्जालमा लेख्न र सामग्री प्रेषित गर्न उक्साउने कार्यको पनि राहुलले विरोध गरेका छन्।
नेकपा एमालेका सांसद सूर्यबहादुर थापाले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालप्रति लक्षित गर्दै शेरा दरबार प्रकरणमा कानून र निकायहरूले छानबिन गरिरहेको बताएका छन्। मंगलबारको प्रतिनिधि सभा बैठकमा बोल्दै उनले शेरा दरबार काण्ड सतहमा आएको र यसबारे अध्यक्ष दाहालले ओठे जवाफ दिएको भन्दै ओठे जवाफले छानबिन नहुने बताए। उनले छानबिन गर्ने कानून र निकायहरूले छानबिन गरिरहेको पनि बताए। उनले देशमा भ्रष्टाचार भयानक रोगका रूपमा मौजुद रहेको भन्दै विभिन्न भ्रष्टाचारका प्रकरणहरू उचाल्ने तर अनुसन्धान नगर्ने परिपाटीको अन्त्य गर्नुपर्ने उल्लेख गरे। उनले झण्डै 2 अर्ब भ्रष्टाचारको मुद्दा दायर गरिसकेको व्यक्तिलाई प्रतिपक्ष दलका नेताले प्रतिशोध भनेर भाषण गर्ने कुरा भ्रष्टाचारको ढाकछोप हो कि होइन भन्दै प्रश्न गरेका छन्। नेकपा माओवादीका नेता शक्तिबहादुर बस्नेतले जनयुद्ध नेपाली क्रान्तिको प्रमुख खम्बा भएको बताएका छन्। मंगलबार काठमाडौँमा आयोजित कार्यक्रममा उनले जनयुद्धको जगमा खडा भएको जनआन्दोलन र शान्ति सम्झौता जनक्रान्तिको आयामहरू भएको भन्दै जनयुद्ध नै यसको जग हो भन्दा समस्या नहुने बताए। उनले भने नेपाली जनक्रान्ति जनयुद्धमा मात्र सीमित छैन, हामीले यो कुरा पनि बुझ्नुपर्छ। आज हामी संघीय लोकतान्त्रिक गणतन्त्र नेपाली जनक्रान्तिको परिणामको रूपमा हासिल गरेका छौं। नेपाली जनक्रान्तिको एउटा क्षेत्र जनयुद्धमा मात्र सीमित छैन। जनयुद्धको जगमा खडा भएको जनआन्दोलन र शान्ति सम्झौता जनक्रान्तिका आयामहरू हुन्। त्यसमा पनि जनयुद्ध नै यसका जग हुन्। जनयुद्ध नेपाली क्रान्तिको प्रमुख खम्बा हो भन्न सकिन्छ। यसको साथै उनले व्यवस्था परिवर्तन भए पनि जनताको अवस्था उस्तै रहेको भन्ने गुनासोहरू आएको भन्दै यसको प्रमुख कारण नीति माओवादीको राज्य व्यवस्थाको नेतृत्व अरू कसैको भएको बताए। नीति र नेतृत्व बीचको अन्तर विरोधले गर्दा जनताको अवस्था अपेक्षित रूपमा परिवर्तन हुन नसकेको पनि उनको भनाइ छ। उनले भने अहिलेको राजनीतिक प्रणाली र व्यवस्था जे छ यो माओवादीको इन्जिनियरिङ हो, जनयुद्धको एजेन्डा हो र त्यही एजेन्डामा आज देश चलिरहेको छ। व्यवस्था परिवर्तन भए पनि जनताको अवस्था उस्तै रहेका गुनासोहरू सुन्नमा आएको छ। त्यो हो अपेक्षित रूपमा बदलिन सकेको छैन, केही पनि नभएको होइन। यसप्रति गम्भीर हुन पनि जरुरी छ। यसको एउटा मूल कारण भनेको नीति माओवादीको, राज्य व्यवस्थाको नेतृत्व अरू कसैको भएर हो। यो नीति र नेतृत्व बीचको अन्तर्विरोध यसको एउटा प्रमुख कारण हो उनले भनेका छन्। नेपाली कांग्रेसले चैत्र मसान्तभित्रै सबै भातृ संस्थाहरूलाई महाधिवेशन सक्न निर्देशन दिए पनि त्यो असम्भव देखिएको छ। म्याद थप नगर्ने निर्णय गर्दै माओपार्टीले लामो समयदेखि तदर्थको भरमा चल्दै आएका आफ्ना भातृ संस्थाहरूलाई चैत्र मसान्तभित्रै महाधिवेशन सम्पन्न गर्न भनेको छ। अन्तिम पटक थप गरिएको म्याद आगामी चैत्र मसान्तमा सकिने भएकाले यही समय सीमाभित्र महाधिवेशन सम्पन्न गर्न फागुन 1 को पार्टी पदाधिकारी बैठकले निर्देशन दिइसकेको हो। कांग्रेसका 13 मध्ये 10 भातृ संगठनको महाधिवेशन हुन सकेको छैन। पार्टीको निर्देशनसँगै केही संगठन महाधिवेशनका लागि तातिएका छन्, तर केहीको तयारी सुस्तताले महाधिवेशन अनिश्चित देखिन्छ भने नेविसंघको चैत्रभित्र नहुने पक्का छ। केही भातृ संगठनले सम्पूर्ण तयारी पूरा गरेर महाधिवेशनको मिति नै अघि सारिसकेका छन्। नेपाल प्रजातन्त्र सेनानी संघले 25 वर्षपछि दोस्रो अधिवेशन गर्न लागेको छ। 2053 सालमा पहिलो अधिवेशन गरेको संघले 7 देखि 10 फागुनसम्म दोस्रो अधिवेशन गर्ने मिति सार्वजनिक गरिसकेको छ। प्रजातन्त्र सेनानी संघको दोस्रो अधिवेशन नियमित समयमा हुँदा 2056 सालमा हुनुपर्ने थियो। यसबीचमा तदर्थ समितिबाट प्रजातन्त्र सेनानी संघ क्रियाशील थियो। 2053 देखि हालसम्म 4 जना अध्यक्ष बनेका छन्। संस्थापक अध्यक्ष कमल चित्रकारपछि तदर्थ समितिबाट संस्था सञ्चालित छ। चिजकुमार श्रेष्ठ, टङ्कमणि शर्मा कणेल, बालकृष्ण दाहाल तदर्थ समितिका अध्यक्ष हुन्। दाहाल गत मङ्सिरमा तदर्थ समितिको अध्यक्ष दाहाल मनोनित भएका थिए। उनले दोस्रो अधिवेशन गराउन लागेका हुन्। नेपाल भूतपूर्व सैनिक संघले पनि यही फागुनको अन्तिम साता महाधिवेशन गर्दैछ। यस संघ निर्देशक समिति संयोजकमा एनपी अर्थात् नारायण प्रकाश साउदले महाधिवेशनका लागि तयारी अन्तिम चरणमा पुगेको जानकारी दिए। सबै भातृ संस्थाहरूको निर्देशन समिति संयोजक र पार्टी पूर्व पदाधिकारी बीच भएको छलफलको निर्णय अनुसार नै भूतपूर्व सैनिक संघले महाधिवेशन गर्ने पक्का भइसक्यो। उनले भने हामीले यही 22, 23 र 24 गते महाधिवेशन गर्ने निर्णय गरिसक्यौं। तयारी अन्तिम चरणमा छ। नेपाल तरुण दलले पनि चैत्र मसान्तभित्रै महाधिवेशन गर्ने गरी तयारी गरिरहेको छ। कांग्रेस सह महामन्त्री समेत रहेकी तरुण दल निर्देशक समिति संयोजक महालक्ष्मी उपाध्याय डिनाले निरन्तर छलफल र सहजीकरण भइरहेको र निर्धारित समयभित्रै महाधिवेशन हुने बताइन्। उनले केही दिनभित्रै अधिवेशनको कार्यतालिका सार्वजनिक गर्ने जानकारी दिइन्। यही महिनाको मसान्तसम्म सदस्यताको काम सकिन्छ। चैतको पहिलो हप्ताबाट जिल्ला तहमा सुरु हुने गरी हामीले कार्यतालिका निकाल्दैछौँ। चैत्र मसान्तभित्रमा त महाधिवेशन नै सक्छौँ। त्यसैगरी तयारी भइरहेको छ। यसैगरी देवेन्द्र कुमार शेरचन नेतृत्वको नेपाल लोकतान्त्रिक खेलकुद संघले आगामी चैत्र तेस्रो साता महाधिवेशन गर्ने तालिका सार्वजनिक गरिसकेको छ। जस अनुसार चैत्र 18 देखि 20 गतेसम्म काठमाडौँमा खेलकुद संघको महाधिवेशन हुनेछ।
जसअनुसार वडा अधिवेशन फागुन 8 गतेदेखि 13 गते, पालिका अधिवेशन फागुन 14 देखि 17 गतेसम्म, प्रदेश सभा क र ख, प्रतिनिधि सभा क्षेत्रीय अधिवेशन फागुन 18 देखि 24 सम्म, जिल्ला अधिवेशन फागुन 25 देखि 29 गतेसम्म, प्रदेश अधिवेशन चैत्र 8 गते, केन्द्रीय अधिवेशन चैत्र 18 देखि 20 गतेसम्म सम्पन्न गर्ने तय गरेको हो। नेपाल किसान महासंघले पनि चैत्र मसान्त अघि नै महाधिवेशन गर्ने गरी तयारी गरिरहेको छ। अध्यक्ष गणेश चन्द्र तिमिल सेनाले केही दिनभित्र महाधिवेशनको कार्यतालिका सार्वजनिक गर्ने जानकारी दिए। उनका अनुसार बुधबार फागुन 7 गते एकै दिन करिब 60 जिल्ला अधिवेशन हुँदैछ। एकै दिन इतिहासमै पहिलो पटक करिब 60 जिल्लामा किसान संघको अधिवेशन हुँदैछ। केही दिनभित्रै सबै जिल्ला अधिवेशन सकाएर निर्देशन समिति संयोजकको अध्यक्षतामा बैठक बस्छौं। त्यसले महाधिवेशनको तिथिमिति सार्वजनिक गर्छ। उनले भने, हामी चैत्र मसान्त पुग्दैनौं, अगाडि नै हुन्छ महाधिवेशन। यसैगरी उषा रावत नेतृत्वको नेपाल महिला संघले पनि तोकिएकै समय सीमाभित्र महाधिवेशन गर्ने गरी तयारी गरिरहेको छ। नेताहरूका अनुसार महिला संघले देशभर क्रियाशील सदस्यता टुङ्गो लगाइसकेको छ। 2073 मा भएको महाधिवेशनबाट निर्वाचित अध्यक्ष उमा रेग्मी पार्टीको केन्द्रीय सदस्य बनेपछि लामो समय महिला संघ नेतृत्वविहीन रह्यो। 26 साउन 2079 मा सभापति देउबाले रावतको नेतृत्वमा महिला संघको तदर्थ समितिको अध्यक्ष बनाएर 2 पटक म्याद थप गरिएपछि बल्ल संघको महाधिवेशन उन्मुख भएको हो। नेताहरूका अनुसार शिवनारायण महतो नेतृत्वको थारू संघले पनि तोकिएकै समय सीमाभित्र महाधिवेशन गर्ने तयारी गरिरहेको छ। उसले अधिकांश जिल्लामा अधिवेशन सम्पन्न गरिसकेको छ। राष्ट्रिय लोकतान्त्रिक अपाङ्ग संघ पनि महाधिवेशनको तयारीमा लागेको छ। 2072 सालमा नियमित महाधिवेशन गर्नुपर्ने नेपाल दलित संघले आगामी चैत्रमा पनि गर्ने निश्चित छैन। लोकबहादुर विश्वकर्माको नेतृत्वमा संघको तयारी सुन्नेछ। कांग्रेस सह महामन्त्री समेत रहेका दलित संघका निर्देशन समिति संयोजक जीवन परियार नै महाधिवेशन हुनेमा ढुक्क देखिँदैनन्। आफूले गर्नुपर्ने सहयोग र समन्वय गरिरहेको भए पनि तयारी निकै सुस्त देखिएकाले चैतभित्र हुन्छ वा हुन्न केही भन्न नसकिने उनी बताउँछन्। नेवी संघले भने चैत्रभित्र महाधिवेशन नहुने स्पष्ट पारिसकेको छ। तयारी तीव्र रूपमै भइरहे पनि सोभियु चुनावलाई उसले कारण देखाएको छ। नेवी संघका अध्यक्ष दुजाङ शेर्पा सोभियु चुनाव सहितमै हुने भएकाले महाधिवेशन सम्भव नरहेको बताउँछन्। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङप्रति रोष प्रकट गरेका छन्। मंगलबारको संसद बैठकमा समय माग गर्दै सम्बोधन गरेका उनी कुलमानप्रति रुष्ट देखिँदै रोष प्रकट गरेका हुन्। मन्त्री खड्काले घिसिङले सरकारलाई टेर्दै नटेरेको पनि जानकारी गराएका छन्। उहाँ अर्थात् कुलमानले केही राम्रा काम गर्नुभयो होला, त्यसका लागि उहाँलाई के दिनुपर्छ दिउँला, तर सञ्चालक समिति निर्णय गर्छ, उहाँ कार्यान्वयन गर्नुहुन्न, सरकारलाई टेर्नुहुन्न, खड्काले भने। खड्काले घिसिङकै कारण नेपालको लोडसेडिङ अन्त्य भएको पनि बताए। भारतबाट विद्युत ल्याएर लोडसेडिङ अन्त्य गरिएको छ। भारतबाट विद्युत ल्याउन ट्रान्समिसन लाइन बनाउने काम के कुलमानका कारण भएको हो? पूर्व मन्त्रीहरूले पनि जान्नुहुन्छ, खड्काले भने। घिसिङ एउटा कर्मचारी भएर यत्रो प्रश्न गर्दै उड्ने पनि भने। सञ्चालक समिति निर्णय गर्छ, उहाँ कार्यान्वयन गर्नुहुन्न, सरकारलाई टेर्नुहुन्न। 100% लगानी सरकारको छ, भाषण गर्दै हिँड्नुहुन्छ कर्मचारी। यस्ता अराजक गतिविधिलाई सरकारले सधैँ हेरेर बस्दैन, लगाम त लगाउनुपर्छ, खड्काले भने। उनले एउटा कर्मचारीका विषयमा सरकारमाथि धेरै प्रश्न नउठाउनु पनि सांसदहरूलाई आग्रह गरेका छन्। खड्काले जगदुल्ला जलविद्युत आयोजनाको ठेक्कामा लेनदेन भएको पुष्टि गर्न चुनौती दिएका छन्। प्रतिनिधि सभाको बैठकमा मंगलबार बोल्दै ऊर्जा मन्त्री खड्काले पूर्व प्रधानमन्त्री प्रचण्डले जलविद्युत आयोजनाहरूको ठेक्कामा लेनदेन अर्थात् भ्रष्टाचार भएको भन्ने विषय पुष्टि गरे। मन्त्री पदबाट मात्र नभएर सांसदबाटै राजीनामा दिन तयार रहेको बताए। उनले अन्य पूर्व प्रधानमन्त्रीहरूलाई तथ्यहीन कुरा नगर्न आग्रह गरे। खड्काले पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सांसदमा तथ्यहीन विषय बोलेको आरोप लगाए। केही दिनअघि प्रचण्डले संसदमै जगदुल्ला जलविद्युत आयोजनाको ठेक्कामा भएको अनियमितताको विषय उठाएका थिए। खड्काले सरकार अधुरा र अलपत्र परेका जलविद्युत आयोजनाहरूमा जनता र निजी क्षेत्रलाई साथमा लिएर काम गरिरहेको बताए। उनले अहिले सरकारले जनता र निजी क्षेत्रलाई साथमा लिएर यस्ता आयोजनाहरूको विकास गर्ने गरी मोडालिटी तयार गरिएको पनि उल्लेख गरे। ऊर्जा मन्त्री खड्काले ठूला जलविद्युत आयोजनाहरूमा सरकारको अरबौंको लगानी अलपत्र परेको अवस्थालाई मूर्तरूप दिने गरी काम गरिरहेको जानकारी दिए। मन्त्री खड्काले बुढीगण्डकी, माथिल्लो अरुण, उत्तर गंगा जस्ता ठूला आयोजनाहरू अलपत्र अवस्थामा रहेको बताए। उनले नेपालको पानी जनताको लगानी अन्तर्गतका आयोजनाहरूमा प्रभावित क्षेत्रमा जनताले 10% लगानी गर्न पाउने विषयलाई कार्यविधिमा सरकारले संशोधन गरेको जानकारी दिए। उनले गरिबीको रेखामुनि रहेका 20% नेपालीहरूले कम्तीमा पनि 2 लाखदेखि 5 लाख रुपियाँको शेयर राख्न पाउने गरी सुनिश्चित गर्ने निर्णय भएको पनि बताएका थिए। नेपालमा अमेरिकी सहायता संस्था मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी अन्तर्गतका परियोजना स्थगित भएका छन्। नेपाल सरकारलाई यसबारे 2 फागुन 2081 मा इमेल आएको अर्थ मन्त्रालयले जनाएको छ। नेपाल सरकार र यस निकायबीच 29 भदौ 2074 मा एमसीसी कार्यान्वयनबारे सम्झौता भएको थियो। सम्झौता अन्तर्गत एमसीसीबाट भुक्तानी हुने क्रियाकलाप अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको 20 जनवरी 2025 को कार्यकारी आदेशअनुसार 90 दिनका लागि स्थगित भएको अर्थ मन्त्रालयले जनाएको छ। यसअघि अमेरिकी सहयोग नियोग
USAID का परियोजना 90 दिनका लागि स्थगित गर्न भन्दै अमेरिकी सरकारले पत्राचार गरेपछि ती कार्यक्रमको काम रोकिएको थियो। USAID अन्तर्गतका विभिन्न 6 परियोजना रद्द गर्ने निर्णय अमेरिकी सरकारले गरिसकेको छ। तर MCC का सन्दर्भमा भने ढिला गरी दायित्व सिर्जना हुने काम नगर्नु भन्ने सन्देश आएको हो। नेकपा एमालेका सांसद सुहाङ नेमुवाङले मुलुकमा सुशासनको अभाव हुँदा विकास निर्माणका कामले पूर्णता नपाएको बताएका छन्। प्रतिनिधि सभाको मंगलबारको बैठकको विशेष समयमा बोल्दै उनले यस्तो बताएका हुन्। उनले सुशासन अभावमा विकास निर्माणका कामले पूर्णता नपाउँदा जनताले कष्टकर जीवन जिउनुपर्ने अवस्था सिर्जना भएको बताए। उनले इलामका बाटो र पुल अलपत्र अवस्थामा छोडिएको बताए। उनले अलपत्र परेका विकास निर्माणका कामलाई पूर्णता दिन सरकारवाला निकायसँग पहल गरिदिन समेत आग्रह गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद विराज भक्त श्रेष्ठले संघीयता कार्यान्वयनका लागि आवश्यक ऐन र कानून समयमै बन्न नसक्दा नागरिकमा नैराश्यता उत्पन्न भएको बताएका छन्। प्रतिनिधि सभाको मंगलबारको बैठकको विशेष समयमा बोल्दै उनले यस्तो बताएका हुन्। उनले कानून निर्माणको महत्त्वपूर्ण जिम्मेवार र दायित्व वहन गर्नुपर्ने संघीय संसदले नै कानून निर्माण गर्न नसकेको फेहरिस्त सहित प्रतिवेदन बनाएर बस्नु परेको बताए। उनले संसद र संसदीय समिति आवश्यक कानून निर्माणमा अनिर्णयको बन्दी बनेर बस्नुपर्ने अवस्था आउनु डरलाग्दो अनिष्टको संकेत भएको टिप्पणी गरे। श्रेष्ठले भने संघीयता कार्यान्वयनका लागि बन्नुपर्ने ऐनहरू समयमा बन्न नसक्दा राज्य व्यवस्थाप्रति नै नागरिकमा नैराश्यता उत्पन्न हुन पुगेको छ। कानून निर्माणको महत्त्वपूर्ण जिम्मेवार र दायित्व गर्नुपर्ने संघीय संसदले नै कानून निर्माण गर्न नसकेको फेहरिस्त सहित प्रतिवेदन बस्नुपर्ने भएको छ। यसलाई समयमै निराकरण नगर्ने हो भने संघीयता नै धरापमा पर्ने निश्चित छ। उनले समयले कसैलाई पनि नपर्खने हेक्का राख्दै कानून निर्माणमा तीव्रता दिनुपर्ने बताएका छन्। नेपाली कांग्रेसले फागुन 9 गतेदेखि 21 गतेसम्म राष्ट्र निर्माणमा युवाको योगदान र तथ्यमा आधारित प्रसार अभियान कार्यक्रम सञ्चालन गर्ने भएको छ। मंगलबार पार्टी केन्द्रीय कार्यालय सानेपामा पत्रकार सम्मेलन गरी यसबारेमा जानकारी दिएको हो। नेपाली कांग्रेसको केन्द्रीय सूचना संचार तथा प्रसार विभागले अभियान 7वटै प्रदेशमा गर्ने जानकारी दियो। पत्रकार सम्मेलनमा बोल्दै विभागका सचिव गोपाल कुमार झाले 7 प्रदेशका राजधानीहरूमा गरिने यो कार्यक्रमको उद्देश्य अहिले देशमा देखिएको निराशा चिर्नु रहेको बताए। उनले देशमा भएका सकारात्मक कुरामाथि नकारात्मक भाष्य खडा गरेर भयभरका सकारात्मक कुरालाई ढाकछोप गरिएकाले उक्त भ्रम चिर्न अभियान सञ्चालन गर्न लागिएको बताए। उनले देशमा 2007 सालमा नेपाली कांग्रेसले खेलेको भूमिका, देशको विकास निर्माणमा नीतिगत रूपमा खेलेका भूमिकाहरूबारे जानकारी गराइने बताए। पत्रकार हरिबहादुर थापा र जगत नेपालले अभियानमा 2वटा कार्यपत्रहरू प्रस्तुत गर्ने बताए। अभियान अन्तर्गत 9 गते विराटनगर, 10 गते जनकपुर, 17 गते पोखरा, 18 गते बुटवल, 20 गते सुर्खेत र 21 गते धनगढीमा कार्यक्रम हुने बताएका छन्। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले अनलाइन मार्फत हुने व्यापारी कारोबारलाई नियमन गरी व्यवस्थित र विश्वसनीय बनाउन विद्युतीय व्यापार विधेयक ल्याइएको बताएका छन्। प्रतिनिधि सभाको मंगलबारको बैठकमा विधेयकमाथिको छलफलका क्रममा सांसदहरूले राखेका प्रश्नहरूको जवाफ दिँदै उनले यस्तो बताएका हुन्। उनले विधेयकमा छलफलका क्रममा आएका संशोधनहरूलाई नियमावली र कार्यविधिमा समावेश गर्दै लैजाने प्रतिबद्धता समेत व्यक्त गरे। उनले प्रविधिको विकाससँगै आवश्यक भएका प्रावधान समयक्रमसँगै नियमावली र कार्यविधिमा समावेश गरेर कानूनलाई थप समृद्ध बनाउँदै लैजाने बताए। मन्त्री भण्डारीले भने हामीले प्रविधिको विकाससँगै यो कानूनलाई पनि संशोधन गर्नुपर्ने हुन्छ। सरकारका तर्फबाट प्रस्तुत भएको यो विधेयकमा सरकारवालाहरूबाट आएका संशोधनहरूलाई समेत पर्याप्त रूपमा समेटेका छौं। अहिले अनलाइन मार्फत हुने व्यापारी कारोबारलाई नियमन गरी व्यवस्थित र विश्वसनीय बनाउने सन्दर्भमा कानूनी व्यवस्था गर्न वाञ्छनीय भएकाले विद्युतीय व्यापार विधेयकको आवश्यकता हामीले महसुस गरेका छौं। विधेयकले अनलाइन व्यापारलाई पारदर्शी बनाउने र उपभोक्तालाई गुणस्तरीय सेवा र वस्तु प्राप्त गर्न सहज हुने विश्वास समेत व्यक्त गरेका छन्। विद्युतीय व्यापार ई-कमर्स विधेयक 2081 प्रतिनिधि सभाबाट सर्वसम्मतले पारित भएको छ। मंगलबारको प्रतिनिधि सभाको बैठकले विद्युतीय व्यापार ई-कमर्स विधेयक 2081 प्रतिनिधि सभाबाट सर्वसम्मतले पारित गरेको हो। प्रतिनिधि सभामा सरकारको तर्फबाट उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको प्रतिवेदन सहितको राष्ट्रिय सभामा उत्पत्ति भएको विद्युतीय व्यापार विधेयक 2080 माथि छलफल गरियोस् भनी प्रस्ताव प्रस्तुत गरेका हुन्। प्रस्ताव उप सांसदहरूले छलफल गरिसकेपछि मन्त्री भण्डारीले सांसदहरूले उठाएका प्रश्नको जवाफ दिए। जवाफपछि मन्त्री भण्डारीले विद्युतीय व्यापार ई-कमर्स विधेयक 2081 लाई पारित गरियोस् भनी प्रस्ताव प्रस्तुत गरे। प्रस्तुत प्रस्तावलाई सभाबाट सर्वसम्मत रूपमा पारित गरिएको सभामुख देवराज घिमिरेले घोषणा गरेका छन्। मुलुक 3 तहको संरचनामा गएपछि मुलुकले छिटो फड्को मार्ने अपेक्षा गरिए पनि प्रदेश संरचना भने कमजोर देखिएको छ। आफ्नो मौलिकतामा नभई संघीय सरकारको सिको गर्दै स्रोतको सही अनुमान नगरी ठूलो आकारको बजेट ल्याएका प्रदेश सरकारहरूले चालु आर्थिक वर्ष सकिन 5 महिना बाँकी नरहँदा आफैले ल्याएको बजेटको ठूलो हिस्सा खर्च गर्न सकेका छैनन्। चालु आर्थिक वर्षको 6 महिनाको अवधिलाई हेर्ने हो भने कुनै पनि प्रदेशले कुल बजेटको 30% बजेट खर्च गरेका छैनन्। 7 प्रदेशमध्ये बजेट खर्च गर्न सबैभन्दा असफल मधेस सरकार हो। 43 अर्ब
89 करोड रुपियाँको बजेट ल्याएको मधेस सरकारले चालु आर्थिक वर्षको 6 महिनासम्ममा 2 अर्ब 46 करोड अर्थात् कुल बजेटको 5.61% मात्रै खर्च गरेको छ। खर्चको ठूलो हिस्सा मधेस सरकारले चालु खर्चमै गरेको छ। सबैभन्दा बढी बजेट खर्च गर्ने कोशी प्रदेश हो। यो वर्षका लागि कोशी सरकारले 35 अर्ब 27 करोडको कुल बजेट ल्याएकोमा 8 अर्ब 76 करोड अर्थात् कुल बजेटको 24.85% बजेट खर्च गरेको छ। चालु वर्षका लागि 64 अर्ब 54 करोडको बजेट ल्याएको बागमती सरकारले चालु आर्थिक वर्षको 6 महिनामा 10 अर्ब 50 करोड अर्थात् 16.27% बजेट खर्च गर्न सफल देखिएको छ। गण्डकी, लुम्बिनी, कर्णाली, सुदूरपश्चिम सरकारहरू पनि आफूले ल्याएको बजेट खर्च गर्न सफल देखिएका छैनन्। उनीहरूको खर्च पनि निराशाजनक छ। गण्डकी सरकारले कुल विनियोजित बजेटको 19.36% बजेट खर्च गरेको छ भने लुम्बिनीले 19.34%, कर्णालीले विनियोजित बजेटको 15.14%, सुदूरपश्चिमले 14.82% बजेट खर्च गरेको छ। बन्दीपुर शाखा वडाध्यक्ष बलबहादुर गुरुङलाई 10 दिन प्रहरी हिरासतमा राख्ने अनुमति दिएको छ। जिल्ला प्रशासन कार्यालय तनहुँले कुटपिट तथा अभद्र व्यवहारमा मुद्दामा 10 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको हो। वडाध्यक्ष गुरुङले सोमबार बिहान वडा सचिव नवीन भुषाललाई वडाध्यक्ष कप भलिबलको बिल भुक्तानीको विषयमा विवाद भएपछि कुटपिट गरेका थिए। वडाध्यक्षको कुटपिटबाट घाइते भएका भुषाललाई बन्दीपुर अस्पतालमा सामान्य उपचार पश्चात थप उपचारका लागि चितवन मेडिकल कलेज भरतपुर पुर्याइएको थियो। अस्पतालले सोमबार राति 9 बजे डिस्चार्ज गरेपछि घरैमा आराम गरिरहेका छन्। गाउँपालिकाले सोमबार नै कानून बमोजिम कारबाही गर्न प्रहरी प्रशासनमा पत्राचार गरेको थियो। कर्मचारी संगठनले दबाब दिएपछि वडाध्यक्ष बलबहादुरलाई सोमबार दिउँसो इलाका प्रहरी कार्यालय बन्दीपुरले पक्राउ गरेर हिरासतमा राखेको छ। भुषालले चितवनबाटै कुटपिट तथा अभद्र व्यवहारमा मंगलबार किटानी जाहेरी दिएका छन्। कुटपिट तथा अभद्र व्यवहारको मुद्दामा जिल्ला प्रशासन कार्यालय तनहुँबाट 10 दिन अनुमति पाएको जिल्ला प्रहरी कार्यालय तनहुँका सूचना अधिकारी राजु अधिकारीले बताएका छन्। नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचकमा लगातार दोहोरो अङ्कको वृद्धि देखिएको छ। आइतबार 19.56 र सोमबार 29.87 अङ्कले बढेको नेप्से परिसूचक मंगलबार 12.68 अङ्कले बढेको हो। 0.46% को वृद्धिपछि नेप्से परिसूचक 2739.82 को बिन्दुमा कायम भएको छ। 0.46% को वृद्धिपछि नेप्से परिसूचक 2739.82 को बिन्दुमा कायम भएको छ। मंगलबार 314 कम्पनीको 1,82,30,302 किता शेयर 19,585 पटक खरिद बिक्री हुँदा रु 10 अर्ब 43 करोड 70,06,214 बराबरको कारोबार भएको छ। मंगलबारको कारोबारमा बैंकिङ 0.22, लगानी 1.24, जीवन बीमा 1.74, निर्जीवन बीमा 0.30, व्यापार 0.41 र अन्य समूह 3.67% ले बढेको छ। अरु सबै समूहको उपसूचक घटेको छ। विकास बैंक 1.74, वित्त 1.50, होटल तथा पर्यटन 1.04, जलविद्युत 0.13, उत्पादन तथा प्रशोधन 0.06, लघुवित्त 0.79 र म्युचुअल फन्ड 0.05% ले घटेको छ। विन नेपाल लघुवित्त वित्तीय संस्था लिमिटेड, गुराँस लघुवित्त वित्तीय संस्था लिमिटेड, इमर्जिङ नेपाल लिमिटेड र गार्डियन माइक्रोलाइफ इन्स्योरेन्स लिमिटेडको शेयर मूल्यमा सकारात्मक सर्किट लागेको छ। त्यस्तै सप्तकोशी डेभलपमेन्ट लिमिटेड र कुमारी डिभेन्चर 2086 को शेयर मूल्यमा पनि नकारात्मक सर्किट लागेको छ। कारोबार रकम र कारोबार भएका शेयर संख्याका आधारमा हिमालयन रि इन्स्योरेन्स लिमिटेड अगाडि देखिएको छ। यो कम्पनीको मंगलबार 82 करोड 2,36,910 बराबरको 8,93,085 किता शेयर किनबेच भएको छ। अब अन्तर्राष्ट्रिय खबर। पहिलो पटक टप्स अफ काठमाडौँ 8848 हिमालयन म्युजिक फिल्म अवार्ड USA आयोजना हुने भएको छ। मंगलबार एक कार्यक्रमका बीच वैशाख 21 गते अमेरिकाको न्युयोर्कमा म्युजिक फिल्म अवार्ड आयोजना गर्न लागेको कलाकार सुरज सिंह ठकुरीले जानकारी दिए। उनले नेपाली चलचित्र अवार्डहरू विभिन्न कारणले बारम्बार विवादमा आउने गरेको बताए। नेपाली भूमि बाहिर रहेको नेपाली चलचित्र र नेपाली संगीत क्षेत्रलाई राम्रो चित्रण गर्ने एउटा माध्यमको रूपमा सो अवार्ड प्रस्तुत हुने उनले विश्वास व्यक्त गरे। टर्कियाबाट 25 जनाको प्राविधिक टोलीले दमास्कस अन्तर्राष्ट्रिय विमानस्थलको मर्मत सम्भार गर्न सिरियामा काम गर्न थालेको टर्कीका यातायात तथा पूर्वाधार मन्त्री अब्दुल कादिर उरालोग्लुले बताएका छन्। 13 वर्ष लामो सिरियाली गृहयुद्धको समयमा गम्भीर रूपमा क्षतिग्रस्त र प्रयोग गर्न नसकिने भएको दमास्कस अन्तर्राष्ट्रिय विमानस्थलको पुनर्स्थापना गर्न राज्य विमानस्थल प्राधिकरणका कर्मचारीहरू मिलेर बनेको टोली खटाइएको जानकारी दिए। उनले 25 सदस्यीय टोली फेब्रुअरी 7 मा दक्षिणी टर्की प्रान्तको हाताएको सिल्भेगोजु सीमा गेटबाट सिरिया प्रवेश
गरेको बताए। टर्कीका मन्त्रीले नेभिगेसन, हवाई यातायात, इलेक्ट्रोनिक्स, टर्मिनल इलेक्ट्रोनिक्स, सुरक्षा र विमानस्थल उद्धार र अग्नि नियन्त्रणका विशेषज्ञहरू मिलेर बनेको प्राविधिक टोलीले विमानस्थलमा आवश्यक सामग्री पुर्याएको बताए। युद्धको समयमा क्षतिग्रस्त भएका वा वर्षौंदेखि सेवा बाहिर रहेका धेरै हवाई नेभिगेसन सहायता प्रणालीहरू मर्मत गरिएको छ। विमानस्थल सुरक्षा बढाउन टर्कीले 10वटा एक्सरे मेसिन, 4 विस्फोटक ट्रेस डिटेक्टर, 10 वाक थ्रु मेटल डिटेक्टर र 8 ह्यान्डहेल्ड डिटेक्टरहरू प्रदान गरेको छ। 2012मा सिरियासँग कूटनीतिक सम्बन्ध तोडेको टर्कीले पूर्व सिरियाली राष्ट्रपति बशर अल असदको सरकारको पतनपछि देशमा शान्तिपूर्ण संक्रमणका लागि समर्थन व्यक्त गरेको छ। इजिप्टका राष्ट्रपति अब्देल फताह अल सिसी र विश्व यहुदी कंग्रेसका अध्यक्ष रोनाल्ड एस लाउडरले मध्यपूर्वमा स्थिरता पुनर्स्थापित गर्ने तरिकाहरूबारे छलफल गरेका छन्। इजिप्टको राजधानी कायरोमा भएको बैठकमा अल सिसीले 1967को सिमानामा पूर्वी जेरुसलेमको राजधानीको रूपमा स्वतन्त्र प्यालेस्टाइनी राज्यको स्थापना नै दिगो शान्ति प्राप्त गर्ने एकमात्र ग्यारेन्टर भएको पुष्टि गरे। उनले गाजापट्टीको पुनर्निर्माण प्रक्रिया सुरु गर्ने महत्त्वपूर्ण आवश्यकतालाई दोहोर्याएका छन्। इजिप्टका राष्ट्रपतिले यस सम्बन्धमा इजिप्टले व्यापक योजना विकास गरिरहेको पनि पुष्टि गरेका छन्। अमेरिकी मध्यपश्चिमी राज्य केन्टकीमा सप्ताहन्तमा आएको बाढीबाट मृत्यु हुनेको संख्या 11 पुगेको छ। केन्टकी गभर्नर एन्डी वेसियरले पत्रकार सम्मेलनबाट यसबारे जानकारी गराएका हुन्। सोमबारसम्म 14,000 भन्दा बढी ग्राहकहरू बिजुलीविहीन थिए। 17,000 भन्दा बढी पानीविहीन बनेका थिए। पश्चिम भर्जिनियाका 3 करोड 40 लाख मानिसहरूका लागि सतर्कताहरू लागू गरिएको थियो। क्यानाडाको टोरेन्टोमा अवतरणका क्रममा विमान दुर्घटना हुँदा 3 जना गम्भीर घाइते भएका छन्। टोरेन्टो पियर्सन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्ने क्रममा विमान पल्टिँदा अरू 12 जनालाई सामान्य चोटपटक लागेको छ। गम्भीर घाइते हुनेमा एक बालक, 40 वर्षीय महिला र 60 वर्षीय पुरुष छन्। विमानमा 76 यात्रु र चालक दलका 4 सदस्य गरी 80 जना सवार थिए। सबैलाई विमानबाट निकालेर सुरक्षित स्थानमा राखिएको अमेरिकी संघीय उड्डयन प्रशासनले जनाएको छ। एबीसी न्यूजका अनुसार विमान मिनिपोलिसबाट स्थानीय समयअनुसार सोमबार बिहान 11:34 उडेको थियो। प्रहरीले दुर्घटनाको वरपरको अवस्थाबारे केही बताएको छैन। विमान दुर्घटनापछि 26 उडान डाइभर्ट गरिएका थिए। क्यानाडाकी यातायात मन्त्री अनिता आनन्दले घटनालाई गम्भीर रूपमा लिएको प्रतिक्रिया दिएको बीबीसीले जनाएको छ। क्यानाडाको यातायात सुरक्षा बोर्ड टीएसबीले अनुसन्धानकर्ताको टोली खटाउने बताएको छ। अमेरिकी राष्ट्रिय यातायात सुरक्षा बोर्डले अनुसन्धानकर्ताको टोलीले टीएसबीलाई सहयोग गर्ने भनेको छ। पश्चिमी मालीमा शनिबार अवैध रूपमा सञ्चालित सुनखानी भत्किँदा हालसम्म 50 जनाको मृत्यु भएको छ। कायस क्षेत्रको केनिबा जिल्लामा अवस्थित दाभियाको कम्युनमा रहेको बिलालकोटो गाउँमा घटना भएको हो। सुनको खोजीमा काम गरिरहेका मानिसहरूको समूह रहेको कारिगर खानीमा क्याटरपिलर मेसिन खसेपछि दुर्घटना भएको हो। उद्धारकारी सम्पन्न भएमा 49 महिला र एक पुरुषले ज्यान गुमाएका छन्। मालीका प्रधानमन्त्री सरकारले खानी प्रकोपको प्रतिक्रियामा अथक उपायहरू अपनाउने बताएका छन्। माली अफ्रिकाको प्रमुख सुन उत्पादकहरूमध्ये एक हो। जनवरी 29मा कौलीकोरो क्षेत्रको काङबा जिल्लाको डाङ्गा क्षेत्रमा रहेको एक खानी स्थलमा सुनखानी भत्किँदा 13 जनाको मृत्यु भएको थियो। अब पालो खेल खबरको। नेपाली राष्ट्रिय पुरुष कबड्डी टोली मंगलबार बंगलादेशको ढाका प्रस्थान गरेको छ। फेब्रुअरी 18 देखि 28 तारिकसम्म बंगलादेशसँग हुने 5 खेलको श्रृंखला खेल्न 14 खेलाडी सहित 18 सदस्य नेपाली टोली बंगलादेश गएको हो। खेलाडीमा प्रबोध कुमार श्रेष्ठ, घनश्याम रोकामगर, सुशील चुनारा, अमित कुमार राजभार, मेघराज गिरी, नवीन लुहार, रबिन कुंवर, सतीश कुमार कुर्मी, सूरज बोहरा, सोहेल इस्लाम, सबिन बोहाजु, रामु टमाटा, गणेश पार्की र भुवन बोहरा रहेका छन्। प्रशिक्षकमा लोकबहादुर बिष्ट, व्यवस्थापकमा खेमराज समलगाई तथा अफिसियलमा निराजन श्रेष्ठ र नवराज श्रेष्ठ छन्। टोलीलाई सफलताको शुभकामना दिँदै राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टंकलाल घिसिङले मंगलबार नै एक कार्यक्रमका बीच विदाई गरेका छन्। नेपाल र भारतका खेलाडीले चुनौती प्रस्तुत गर्ने 7औं सम्झना कप अन्तर्राष्ट्रिय टेबल टेनिस प्रतियोगिता फागुनको दोस्रो सातादेखि हुने भएको छ। ललितपुर टेबल टेनिस क्लबको आयोजना तथा कन्सेप्ट मेकर्सको व्यवस्थापनमा फागुन 12 देखि 17 गतेसम्म उक्त प्रतियोगिता हुन लागेको हो। आयोजक क्लबले मंगलबार त्रिपुरेश्वर स्थित नेपाल खेलकुद पत्रकार मञ्च एनएसजेएफमा पत्रकार सम्मेलन गर्दै प्रतियोगिताबारे जानकारी दिएको हो। प्रतियोगिता लैनचौर स्थित राष्ट्रिय टेबल टेनिस प्रशिक्षण केन्द्रमा हुनेछन्। यस प्रतियोगितामा भारतबाट 85 पुरुष र 48 महिला तथा नेपालका खेलाडी गरी कुल 402 खेलाडीले प्रतिस्पर्धा गर्नेछन्। प्रतियोगितामा मेन्स टिम, वुमेन्स टिम, मेन्स सिंगल, वुमेन्स सिंगल, मेन्स भेटरान सिंगल्स 40 वर्षमाथि, वुमेन्स भेटरान सिंगल्स 40 वर्षमाथि, मेन्स भेटरान सिंगल्स 55 वर्षमाथि, अन्डर 16 बोइज र अन्डर 16 गर्ल्स सिंगल्स गरी कुल 9 स्पर्धामा प्रतिस्पर्धा हुनेछ। नेपाली टेबल टेनिसको इतिहासमा अहिलेसम्मकै ठूलो धनराशि 5,23,000 रुपियाँ पुरस्कार भएको प्रतियोगिता हुन लागेको आयोजकको दाबी छ।
केपी कप फुटबल प्रतियोगितामा 2 विदेशी सहित 9वटा टोलीले सहभागिता जनाउने भएका छन्। यो आयोजनामा यही फागुन 11 गतेदेखि 19 गतेसम्म हुने प्रतियोगिता काठमाडौँको दशरथ रंगशाला र ललितपुरको एन्फा कम्प्लेक्सको मैदानमा चल्नेछ। प्रतियोगितामा नेपालका मसिन्द्र फुटबल क्लब, सशस्त्र प्रहरी बलको एपीएफ क्लब, नेपाल पुलिस क्लब, त्रिभुवन आर्मी क्लब, न्युरो टिम एनआरटी, सङ्कटा क्लब र आयोजकको एक टोली रहने भएको छ। यस्तै उज्बेकिस्तानको ब्ल्याक बुल्स एफसी र भुटानको ट्रस्पोर्ट युनाइटेडले खेल्नेछन्। प्रतियोगिताको विजेताले 15,11,000 र उपविजेताले 5 लाख रुपियाँ पुरस्कार प्राप्त गर्नेछ। विराट गोल्डकप फुटबल प्रतियोगिताको 9औं संस्करण यही फागुन 19 गतेदेखि 28 गतेसम्म विराटनगरको शहीद रंगशालामा हुने भएको छ। विराट गोल्डकप ट्रस्टका अनुसार प्रतियोगितामा फ्लड लाइटमा रातको समयमा हुनेछ। प्रतियोगितामा नेपाल र भारतका गरी 10 टोली सहभागी हुने भएका छन्। नेपालका एनआरटी, 3 स्टार मसिन्द्र क्लब, चर्च बोइज, विभागीय टिम नेपाल पुलिस, एपीएफ, त्रिभुवन आर्मी, आयोजक मोरङ टिम सहभागी हुनेछन्। भारतबाट 2 टोली सहभागी हुने प्रतियोगिताका संयोजक नवीन रिजालले जानकारी दिए। प्रतियोगिताको विजेतालाई 11 लाख र उपविजेतालाई 5 लाख रुपियाँ पुरस्कार दिने आयोजकले जनाएको छ। अब पालो आजको हेल्थ टिप्सको। आजको हेल्थ टिप्समा हामीले के हो संसारको सबैभन्दा स्वास्थ्यवर्धक खानेकुरा यस विषयमा जानकारी लिएर उपस्थित भएका छौँ। भर्खर नुहाएको व्यक्तिको कपाल र खाएको व्यक्तिको गाला फरक देखिन्छ। बुढापाकाहरू यसै भन्छन्। सुन्दा यो भनाइ सामान्य लाग्छ, तर यसको अर्थ गहन छ। जस्तो तपाईँको खानपान हुन्छ, अनुहारमा चमक पनि सोही अनुसारको देखिन्छ। व्यापार र कारोबारमा मात्र लगानी हुन्छ भन्ने लाग्न सक्छ, तर स्वस्थ शरीर पनि एउटा लगानी हो। जति राम्रो लगानी त्यति धेरै मुनाफा। प्रतिफल लगानीमा आधारित नै हुन्छ। यसो भन्नुको अर्थ के हो भने जति स्वस्थ खानपिन र दिनचर्या त्यति नै राम्रो स्वास्थ्य र राम्रो दिनचर्या हुन्छ। स्वस्थ खानु भनेको सन्तुलित आहार लिनु हो। यसको अर्थ खानामा शरीरलाई चाहिने सबै आवश्यक पोषक तत्त्वहरू समावेश हुनुपर्छ। अधिकांशको रोजाइमा धेरै मसालेदार र तारेको खाना पर्छ, जुन खाँदा मिठो र वास्तविक रूपमा दुःखद कुरा हो। यी खानेकुराले पोषण कम र रोग बढिदिन्छ र हामी सन्तुलित आहारलाई प्लेटबाट पन्छाउँदै गइरहेका छौँ। यसको कारण भनेको सधैँ केही न केही कुरामा दौडिरहन्छौँ। हामीसँग हरेक काम गर्न समय छ, तर शान्तिपूर्वक खाना खाने समय छैन। त्यसैले हामीलाई जे मिल्छ हामी त्यो छिटो खान्छौँ र पेट भर्छौँ। कतिपयलाई थाहा हुँदैन कुन चिज खाँदा कुन पोषक तत्त्व प्राप्त हुन्छ। हामी सबैले आफूलाई कसरी फिट र स्वस्थ राख्न सक्छौँ भनेर पत्ता लगाउन धेरै प्रकारका अनुसन्धानहरू भइरहेका छन्। वैज्ञानिकहरूले 100वटा यस्ता चिजहरूको सूची बनाएका छन् जसलाई हाम्रो आहारको हिस्सा बनाएर हामी हाम्रो शरीरलाई आवश्यक पर्ने सबै पोषक तत्त्वहरू प्रदान गर्न सक्छौँ। यीमध्ये केही खानेकुराहरू छन् जुन गाउँघरमै पाइन्छन्, बजारमै पाइन्छ। खल्तीमा ठुलो भार पर्दैन, सहजै उपलब्ध हुनेछन्। बदाम प्रोटिनको राम्रो स्रोत हो। यसमा मोनो अनस्याचुरेटेड फ्याटको राम्रो मात्रा हुन्छ, जसले मोटु रोगसँग लड्न शक्ति दिन्छ। दैनिक 5 देखि 7वटा बदाम खानु स्वास्थ्यको लागि फाइदाजनक हुन्छ। 100 ग्राम बदाममा 597 किलो क्यालोरी हुन्छ। विज्ञहरूका अनुसार यसको पोषण स्कोर 97 दिएको छ। बदामसँगै ओखर, किसमिस पनि स्वास्थ्यका लागि फाइदाजनक हुन्छ। यदि मांसाहारी हो भने समुद्री खाना स्वास्थ्यवर्धक रहन्छ, जसमध्ये रेड स्नाइपर नामक माछामा विशेष पोषक तत्त्वहरू हुन्छन्। यी माछा नेपाली बजारमा पर्याप्त छन्, जुन स्वास्थ्यका लागि धेरै फाइदाजनक हुन्छन्। तर यसलाई खाँदा सावधानी अपनाउन आवश्यक छ, किनभने यसमा खतरनाक विषाक्त पदार्थहरू पनि हुन्छन्। यदि राम्ररी सफा गरिएन भने रेड स्निपरले फाइदाभन्दा बढी हानि पुर्याउन सक्छ। वैज्ञानिकहरूका अनुसार यसको पोषण स्कोर 69 छ। जुनार र सुन्तला। जुनार सुन्तला कागतीको प्रजातिमा पर्ने फल हो, जसमा भिटामिन सी प्रशस्त मात्रामा पाइन्छ। यसले छालालाई चम्किलो बनाउँछ, जसकारण खाना पचाउने क्षमतामा पनि सुधार हुन्छ। एसिडिटीबाट पीडितहरूका लागि यो फल रामबाण औषधि हो। यी मध्ये सुन्तला शीर्ष स्थानमा छ। यो संसारका लगभग सबै देशहरूमा उब्जाउन सकिन्छ। वैज्ञानिकहरूका अनुसार यसको पोषण स्कोर 100मा 51% छ। यदि आफ्नो छाला चम्किलो राख्न चाहनुहुन्छ भने दैनिक सुन्तला खानु उचित हुन्छ। अनारमा प्रशस्त मात्रामा एन्टिअक्सिडेन्ट पाइन्छ। यसमा प्रशस्त मात्रामा आइरन पनि हुन्छ। हरेक दिन एउटा अनार खाँदा हेमोग्लोबिनको कमी हुनबाट बचाउँछ। अनारमा प्रचुर मात्रामा लाभदायक प्रोटिन, कार्बोहाइड्रेट, फाइबर, भिटामिन र खनिज पदार्थ पाइन्छ। 100 ग्राम अनार खाँदा हाम्रो शरीरलाई करिब 65 किलो क्यालोरी ऊर्जा प्राप्त हुन्छ। यसको प्रयोग थुप्रै आयुर्वेदिक औषधि बनाउन समेत गरिन्छ। अनारमा रक्त सञ्चार सम्बन्धी रोगसँग जुझ्ने क्षमता हुन्छ। खरबुजा। मौसम परिवर्तन हुँदैछ, गर्मी आउँदैछ। यो मौसममा शरीरलाई सबैभन्दा बढी पानीको आवश्यकता पर्छ। त्यसैले प्रशस्त पानी भएको फलफुल र तरकारी खानुपर्छ। काँक्रो, तरबुजा र खरबुजा त्यस्ता फलफुल हुन्। नेपालको तराईका भूभागमा खरबुजा प्रशस्त मात्रामा उब्जाउ गरिन्छ। पानीसँगै यसमा प्रशस्त मात्रामा फाइबर पनि हुन्छ। यो आन्द्राका लागि फाइदाजनक छ। यसले कब्जियतको समस्याबाट बचाउँछ। 100 ग्राम खरबुजामा 34 किलो क्यालोरी हुन्छ। यसको पोषण स्कोर 50 दिएको छ। बन्दा ब्रोकाउली।
ब्रोकाउली। बन्दा र ब्रोकाउली पनि स्वास्थ्यका लागि धेरै फाइदाजनक छन्। नेपालमा बन्दाकोपी प्रशस्त मात्रामा उब्जाउ गरिन्छ र ब्रोकाउली एक विदेशी तरकारी भए पनि नेपालमा पनि यो उब्जाउ हुन थालेको छ। भारतबाट पनि आयात हुन्छ, तर यसको रङ गाढा हरियो छ। तर ब्रोकाउलीमा धेरै साना किराहरू लुकेर बस्छन्, त्यसैले राम्रोसँग केलाएर मात्र खानुपर्छ। एक अनुसन्धानका अनुसार अमेरिकामा ब्रोकाउलीको माग पछिल्लो 50 वर्षमा 5 गुणा पुगेको छ। गाजरलाई स्वास्थ्यको लागि रामबाण औषधि मानिन्छ। जाडोमा यी धेरै कम मूल्यमा जताततै पाइन्छ। यसको विशेषता यो हो कि यसलाई काँचै खान सकिन्छ वा तरकारी वा अन्य केही बनाउन सकिन्छ। गाजरको बारेमा भनिन्छ कि यो पहिलो पटक 1100 वर्ष पहिले अफगानिस्तानमा उब्जाइएको थियो। त्यसपछि विश्वका अन्य भागहरूमा यसको खेती सुरु भयो। 1500 इस्वीमा युरोपका मानिसहरूले सुन्तला गाजर खेती गर्न थाले। धेरै देशहरूमा बैजनी रङको गाजर पनि उब्जाउ गरिन्छ। गाजरमा फाइबर, भिटामिन ए र आइरन प्रशस्त मात्रामा पाइन्छ। यो रगत सफा राख्न पनि उपयोगी छ। सिमी कोलेस्टेरोलको समस्या हटाउन केराका तरकारीले सहयोग गर्छ। सिमी धेरै प्रकारका हुन्छन्। सिमी, कालो आँखा भएको मटर वा फ्रेन्च सिमी, ती सबै शरीरमा जम्मा भएको कोलेस्टेरोल कम गर्न मद्दत गर्छन्। अदुवा हाम्रो भान्सामा व्यापक रूपमा प्रयोग हुने अदुवा जडीबुटी अन्तर्गत पर्छ। यसलाई मसलाको रूपमा प्रयोग गरिन्थ्यो। थरीथरीका अचारमा यो मिसाउँदा स्वाद फरक हुन्छ। अदुवामा प्रशस्त मात्रामा एन्टिअक्सिडेन्ट हुन्छ। यो शरीरका लागि धेरै फाइदाजनक छ। अदुवामा धेरै आयुर्वेदिक औषधिहरूमा पनि प्रयोग गरिन्छ। घाँटी दुख्ने वा चिसो हुने अवस्थामा यसको प्रयोग फाइदाजनक हुन्छ। अदुवा शरीरबाट पेट फुल्ने समस्या कम गर्न पनि उपयोगी हुन्छ। यसको प्रयोगले पाचन क्षमतामा सुधार ल्याउँछ। अंजीर प्राचीन फलफूल मध्ये एक हो। यसलाई सुकाएर सुक्खा फलको रूपमा खाइन्छ। साथै काँचो र ताजा अंजीरलाई फलको रूपमा खान सकिन्छ। यसमा म्याग्निज नामक तत्त्व ठूलो मात्रामा पाइन्छ। यी पाचन प्रणालीलाई स्वस्थ राख्न मद्दत गर्छन्। यदि अंजीर काँचो खाइयो भने यसले बढी फाइदा पुर्याउँछ। यी सबै खानेकुरा टन्न खाएर हुँदैन। स्वस्थ रहन कम खाने तर सन्तुलित खानुपर्छ। प्राय महिलामा आइरनको कमी भएको पाइन्छ। महिलाहरूले आइरनले भरिपूर्ण पोषक तत्त्व खानुपर्छ। साथै अर्को कुरा भनेको जति पनि हामीले खाने फलफूल तरकारी होस् वा अन्य खानेकुरा सधैँ सफा र ताजा खानुपर्छ। यो थियो आजको हेल्थ टिप्स अन्तर्गत संसारको सबैभन्दा स्वास्थ्यवर्धक खानेकुरा के हुन्, यस विषयमा विशेष जानकारी। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ ठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपाठी.com को न्यूज बुलेटिन नेपाली समय अनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौं। पलपलको न्यूज अपडेटको लागि समाचारपाठी.com हेर्दै गर्नुहोस्। नमस्कार।